Loving greetings to you once again in the name of Lord Jesus Christ. फेरि पनि एकचोटि प्रभु यीशु मसीहको महिमित नाममा तपाईहरु सबैजनालाई जय मसीह। We thank God for being with us from morning and continuing to be with us and willing to speak to us from His loving heart. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज प्रभुले हामीसँग बिहानी पख साथै उहाँले आफ्नो प्रेमी हृदयबाट हामीसँग बात गरिरहनु भएको निम्ति उहाँलाई नै धन्यवाद। And it is because He speaks to us we are what we are. अनि उहाँ हामीसँग बोल्नु भएको कारणले गर्दाखेरि मात्र हो अहिले हामी उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी छौँ। Whenever we handle God's word, जब हामीले परमेश्वरको वचनलाई लिइरहेका हुन्छौँ, we want to hear His voice. उहाँको आवाजलाई हामी सुन्न चाहन्छौँ। The purpose of God giving us His word is not to increase our knowledge. परमेश्वरले आफ्नो वचन हामीलाई यसकारण दिनुहुन्न हाम्रो ज्ञान बढाउनको निम्ति, But He has given His word so that we may hear Him, hear His voice. तर उहाँले यसकारण आफ्नो वचन हामीलाई दिनुहुन्छ ताकि उहाँको आवाजलाई हामी सुन्न सकौँ। From our young age, from the beginning of our Christian life, whenever we read God's word, we must pray to God to speak to us. हाम्रो सानो उमेरदेखि जब पनि हामी परमेश्वरको वचनलाई पढिरहेका हुन्छौँ, हामीले यो प्रार्थना निरन्तर गर्नुपर्छ ताकि परमेश्वर हामीसँग बोलेका हुन्। That is how, beloved, we have fullness of joy when God speaks to us. जब पनि परमेश्वर हामीसँग बात गर्नुहुन्छ, आज आनन्दको भरपुरीमा हामी रहन सक्छौँ। In 1 John and chapter 1 and verse 4, we find these things have I written unto you that your joy may be full. पहिलो यूहन्ना 1 अध्यायको 4 पदमा यस प्रकारले लेखिएको छ, यी कुराहरू मैले यसकारण तिमीलाई लेख्दैछु ताकि तिम्रो आनन्द पूरा होस्। The devil, the liar, will come and tell us, don't read it, don't listen, because it will take away our happiness. अनि जब पनि शैतान आउँछ, उ झुटा भए खण्डमा उले भन्छ कि आज तिमीले यो कुरालाई नपढ नसुन। Bible is not given to take away our joy. बाइबलले त हामीलाई हाम्रो आनन्दलाई निकाल्नको निम्ति आउनु भएको हैन। Bible is given so that our joy may be full. तर बाइबल यसकारण दिएको ताकि हाम्रो आनन्द चाहिँ पूरा होस्। Many people, they have avoided making major mistakes, even committing suicide, because God spoke to them again and again through His word. अनि परमेश्वरले उनीलाई घरिघरि उनीहरुको साथमा बात गरे खण्डमा कतिजना मान्छेले यस प्रकारले भुल पनि गर्दछ, आत्महत्या पनि उनीहरूले गरि पठाउँदछ। And no news in this world is nowadays good news. अनि आजको यो संसारको कुनै पनि खबरहरू राम्रा खबरहरू छैनन्। People are telling, I may not be able to go back. अनि मान्छेले भन्छन् कि म वापस फर्केर जान सक्दिन, Because there will be some strike, some problem, all this. किनभने स्ट्राइकको कुरा हुन्छ, के को हल्ला भइरहन्छ। I don't know what all your problems are. अब तपाईको समस्या के छ मलाई थाहा छैन। Maybe your family problems, personal problems. हुन सक्छ पारिवारिक तपाईको केही समस्या छ, व्यक्तिगत तौरमा समस्याहरू छ। All of us have problems. सबै हाम्रो समस्या त छँदै छ। But when God speaks, there is joy. तर जब परमेश्वरले चाहिँ बात गर्नुहुन्छ त्यहाँनिर आनन्द हुँदछ। Vitamin pills is not our strength. Vitamin pills. भिटामिनको पिल खाँदाखेरि हामीले त्यो बल पाउँछ भन्ने कुरा हुँदैन। It is good, you should have it. हुन खान पर्छ। But the spiritual vitamin pill is the joy of the Lord. तर आत्मिक जुन पनि भिटामिनको पिल छ त्यो चाहिँ हाम्रो निम्ति आनन्दको कारण छ। Many of us, at least some of us today, we are not joyful and spiritually we feel weak. अनि आज हामी धेरैजना यहाँनिर छौँ, या त कतिजना हुनुहुन्छ जसले यस प्रकारले आफ्नो आनन्दलाई चाहिँ प्रकट गर्न सक्नु भएको छैन। And Nehemiah chapter 8 verse 10, the joy of the Lord is your strength. नेहेमिया 8 अध्यायको 10 पदले भन्छ कि प्रभुको आनन्द चाहिँ आज हाम्रो निम्ति बल हो। One of the ways by which joy of the Lord comes to all of us is through the word of God. अनि हामीमा आउने जुन पनि आनन्दको कारण चाहिँ प्रभुको आनन्दको कारण चाहिँ एउटा छ, यो चाहिँ परमेश्वरको वचन। Secondly, दोस्रो in Psalm 119 and verse 165, भजन सङ्ग्रह 119 को 165 पदमा great peace have they which love thy law. तपाईको वचनलाई प्रेम गर्ने लोगहरुको निम्ति महान शान्ति छ। Great peace. ठुलो शान्ति। Nothing shall offend them. कुनै पनि कुराले उनीलाई ठोक्कर दिदैन। Whatever may be shaken around them, अनि वरिपरिका कुराहरुमा त्यहाँनिर भुइँचालो लागे तापनि they are unshaken. उनीहरु एकदमै नहल्लिकन बस्न सक्छन्। People are coming and telling, this is like this, that is like this. मान्छेहरु आइकन यो यस्तो हो यो यस्तो हो भन्छन्। But nothing offends the brother, the sister who loves
God's word. तर ती भाइ बहिनीहरू जसले आज प्रभुको वचनलाई प्रेम गर्दछन् उनीहरूलाई कुनै पनि कुरोले हल्लाउन सक्दैन। And more than these two things, अनि यो दुईटा कुरा भन्दा पनि बढी joy of the Lord and the peace of the Lord, परमप्रभुको आनन्द अनि परमप्रभुको शान्ति, there is one thing which is more important. एउटा अर्को कुरो अति नै आवश्यक छ। We find it in John's Gospel, यसलाई चाहिँ हामी यौना सुसमाचारमा हामी पाउँछौँ। chapter 17, अनि 17 अध्यायमा verse 17. त्यसको 17 पदमा Sanctify them through thy truth, thy word is the truth. तपाईको सत्यद्वारा तिनीलाई पवित्र पार्नुहोस्, तपाईको वचन सत्य हो। In other words, sanctify them through the word of God. अर्को भाषामा भनौँ भने तपाईले आफ्नो वचनद्वारा उनीलाई पवित्र पार्नुहोस्। Any brother, sister, and young brother, young sister who move with God's word cannot remain in sin. आज कुनै पनि दाजुभाइहरू, जवान भाइ बहिनीहरू आज परमेश्वरको वचन अनुसार उनीहरूले चल्यो भने उनीहरू पापमा रहन सक्दैन। One brother said like this, एउटा भाइले यस प्रकारले भनेको छ, this book will take away sin from you, यो किताबले तिम्रो जीवनदेखि पापलाई लैजान सक्छ, or sin will take away this book from you. कि त पापले गर्दाखेरि चाहिँ यो किताबदेखि तपाईँ पर रहनुहुन्छ। So this book and sin cannot live together. त्यसैले यो किताब अनि पाप चाहिँ सँगसँगै रहन सक्दैन। That is why you should read more of God's word. यसकारण तपाईले ज्यादा जस्तो परमेश्वरको वचनलाई चाहिँ पढ्नुपर्छ। When somebody was speaking like this, जब कसैले यस प्रकारले भनिरहेको थियो, one young brother came. एउटा जवान भाइ आयो। I want to tell you one secret. एउटा रहस्य म तपाईलाई बताऊँ, Young people are intelligent people. आज जवानहरू चाहिँ एकदमै ज्ञानी हुन्छन् है। They come with very wonderful questions. अनि अद्भुत अद्भुत प्रश्न लिकन उनीहरू आउँछन्। And this young brother came. अनि यो जवान केटा पनि आयो, Brother, what is the use of reading the Bible? बाइबल पढेर के फाइदा छ हौ भाइ? And my problem is, मेरो समस्या चाहिँ के छ भने sometimes I don't understand all of what I read. मैले पढेको सबै कुराहरू को बेला त म बुझ्दै बुझ्दिनँ। That is my problem also. त्यो चाहिँ मेरो समस्या पनि हो। That is all of our problems also. हाम्रो सबैको समस्या त्यस्तै हो। Everything we read, we don't understand. सबै यहाँनिर पढेको कुरा हामी बुझ्नै सक्दैनौँ। Bible is such a grand book. बाइबल त यति भव्य किताब छ। Human wisdom is not sufficient to grasp, grasp fully. अनि मान्छेको ज्ञानले त यो सबै कुरा हामी पक्राउनै सक्दैनौँ। And secondly, अनि दोस्रो कुरा, we are forgetful people. अनि हामी भुल्ने मान्छेहरू फेरि। And as we read, जसै हामी पढ्छौँ, suppose if I read now 10 chapters, अहिले मैले 10 वटा अध्याय पढेँ भने I may not be able to remember everything. सबै कुरो म सम्झन सक्दिनँ। So this young brother asked, अनि यो जवान केटाले सोध्यो, many things I don't understand, number one. पहिलो कुरो म धेरै कुराहरू बुझ्दै बुझ्दिनँ। Secondly, दोस्रो, even if I read, I forget. अनि मैले पढेँ भने पनि म बिर्सिहाल्छु। What's the use of reading? अब बाइबल पढेर के फाइदा? Then that brother said, अनि त्यो भाइले भन्यो, suppose if you take a bucket यदि हामीले त्यो बाल्टी लियौ भने and there is a hole at the bottom of the bucket, अनि त्यो बाल्टीको तलपट्टि चाहिँ फेदमा चाहिँ दुलो छ भने and if you pour water into the bucket, अनि त्यो बाल्टीमा पानी हाल्यो भने what would happen? के हुन्छ? Kindly listen. सुन्नुहोस् है, This is a very good example. It helped me very much. यसले मलाई धेरै सहायता पुर्याएको छ। So, if a bucket with hole is filled with water, what would happen? एउटा बाल्टीमा दुलो छ, त्यो दुलो भएको बाल्टीमा चाहिँ पानी हाल्यो भने के हुन्छ? Immediately the young brother said, the bucket will be empty. अनि त्यो केटाले भन्यो त्यो बाल्टी नै खाली हुन्छ। And the brother asked, what is more? अनि त्यो भाइले सोध्यो, अझै बेसी के कुरा छ? What is more? Bucket will be empty. अनि के अर्को बेसी कुरा भन्नु छ र बाल्टी खाली हुन्छ? And the brother said, त्यो भाइले भन्यो, bucket will be empty, ठिकै हो, त्यो बाल्टी चाहिँ खाली हुन्छ, bucket will be clean. तर बकेट चाहिँ सफा हुन्छ नि त। Many of us leak very much. हामी धेरैजना चुइबस्छौँ हामी, But as God's word go through, we become clean. तर परमेश्वरको वचन घरिघरि हामीमा आइरहँदाखेरि चाहिँ हामी सफा हुँदै जान्छौँ, पवित्र हुँदै We may जान्छौँ। not know it, but it happens unknowingly. हामीलाई थाहा हुँदैन तर यो अनजान प्रकारले भइरहेको हुन्छ। So now we are coming to our third meditation about the second coming of the Lord. अब प्रभुको दोस्रो आगमनको बारेमा हाम्रो तेस्रो अध्ययनमा हामी आउँछौँ। What was our first meditation? हाम्रो पहिलो मननमा हामीले के गर्यौँ? Prelude to the coming of the Lord. प्रभुको आगमनको बारेमा भूमिका हामीले हेर्यौँ।
Prelude means what happened before. त पहिला के कुरा भयो त्यो कुरा हामीले हेर्यौं। The reason for which the Lord had to come again. अनि प्रभु आउनुको कारण चाहिँ के थियो? For everything we should know the background. अनि यसको निम्ति हामीलाई पृष्ठभूमि थाहा हुनै पर्छ। So there we saw त्यहाँ हामीले हेर्यौं when God created man, जब परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, He created him as a perfect being. एउटा सिद्ध मानिसको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको थियो And He gave him His image. अनि आफ्नो स्वरूप उहाँले दिनुभएको थियो And also He gave him His authority, His dominion. अनि आफ्नो अधिकार पनि राज्य पनि उहाँले दिनुभएको थियो He gave him His communion, His fellowship. अनि आफ्नो संगति पनि उहाँले दिनुभएको थियो। But this ungrateful man, he sinned and lost everything. तर यो कृतज्ञ मान्छेले पाप गरेर सबै कुरो हराइ पठायो So God had to curse. अनि परमेश्वरले श्राप दिनु पर्यो। He cursed the nature, उसले प्रकृतिलाई पनि श्राप दिनुभयो cursed the earth, अनि पृथ्वीलाई श्राप दिनुभयो and cursed the serpent. अनि त्यो साँपलाई पनि श्राप्नु भयो। God did not curse man. मान्छेलाई चाहिँ श्राप्नु भएन है। तर He loves man so much. मान्छेलाई यति साह्रो उहाँले प्रेम He गर्नुहुन्छ, loves you so much. तपाईलाई पनि यति साह्रो प्रेम गर्नुहुन्छ। Even if you are ungrateful to Him, उहाँप्रति तपाईँ कृतज्ञ भए तापनि, even if I rebel against Him, उहाँको विरुद्ध विद्रोह हामीले गरे तापनि, His loving heart is wishing only the best for you, best for me. उहाँको प्रेमी हृदयले चाहिँ तपाईँको निम्ति उत्तम कुरा, मेरो निम्ति उत्तम कुरा चाहना गर्छ। This is the loving God. यो चाहिँ हाम्रा प्रेमी प्रभु हुनुहुन्छ। Immediately He provided indirectly in a symbol for him to come out of all these losses. अनि सांकेतिक प्रकारले उहाँले सबै कुरोहरुबाट फेरि पनि फर्केर आउने एउटा प्रबन्ध मिलाइदिनु भयो। We read in Genesis chapter 3 verse 15. यसलाई चाहिँ हामी उत्पत्ति 3 अध्यायको 15 पदमा हामी He पाउँछौँ। promised the Savior, त्यहाँ एउटा मुक्तिदाताको प्रतिज्ञा गरिएको छ, how He would come कसरी उहाँ आउनुहुन्छ and how He would stamp the head of the serpent, अनि कसरी त्यो साँपको टाउकोलाई चाहिँ उहाँले कुल्ची दिनुहुन्छ, how devil will be defeated, शैतान कसरी हार खान्छ। and that is the promise. यो चाहिँ प्रतिज्ञा थियो And to fulfill that, अनि यो प्रतिज्ञालाई पूरा गर्नका निम्ति Lord Jesus Christ came around 2000 years ago. प्रभु यीशु मसीह 2000 वर्ष अगाडि आउनुभयो। That is the beginning of work of restoration for the fallen man. त्यो पतित भएको मान्छेलाई फेरि पुनः फर्काउनको निम्ति यो काम चाहिँ सुरु भयो। And He came and lived a sinless life. अनि उहाँले यस पृथ्वी तलमा आइकन एउटा पाप रहित जीवन व्यतीत गर्नुभयो। Among all the people who ever lived upon this earth, यो पृथ्वीमा कुनै पनि मान्छे जो जीवित छन्, Lord Jesus Christ was the only one who could challenge. तीमध्ये प्रभु यीशु मसीह मात्र एउटा व्यक्ति हुनुहुन्छ जसले यो चुनौती दिन सक्नुहुन्छ। Who can convince me of sin? जसले पापको लगाउमा मलाई कायल गर्न सक्छ। John 8:46. यूहन्ना 8 अध्यायको 16 पद। None could challenge like that. अरु कसैले पनि यो चुनौती दिन सक्दैन। Because all people, however great and famous, they were all sinful. किन सबैजना मानिसहरू जो जति नै महान भए तापनि आज उनीहरू पापी छन्। And He went to the cross अनि उहाँ क्रुसमा जानुभयो willingly, अनि स्वेच्छापूर्वक lovingly, अनि प्रेमपूर्वक bore all our sin on the cross, हाम्रो सबै पापलाई उहाँले क्रुसमा बोक्नु भयो, shed His precious blood, आफ्नो बहुमूल्य रगत बहाउनु भयो so that this fallen man's sins can be forgiven, ताकि यो पतित मान्छेको पाप चाहिँ क्षमा भएको होस् can be forgotten, अनि बिर्सिदिएको होस् and he can be delivered from the bondage of sinful habits. अनि पापमै जुन पनि आदत छ यसको बन्धनदेखि मुक्त भएको होस्। Almost every day I am seeing miracles. त्यही कुरा म घरिघरि तपाईलाई बताइरहेको छु। When people in the bondage of sin जब कुनै मान्छे पापको बन्धनमा छ, cry to the Lord for mercy, अनि प्रभुलाई पुकार गर्छ दयाको निम्ति, claiming the power of the blood, अनि रगतको शक्तिको सामर्थको दावी गर्छ, immediately they are delivered. तत्कालै उनीहरूले छुटकारा पाउँछ। I'm seeing it. मैले देखिरहेको छु यो कुरा। And the blood has power today. अनि आज त्यो रगतमा त्यो सामर्थ छ आज पनि। This is the beginning of restoration. यो चाहिँ पुनः स्थापन गर्ने कुराको सुरुवात हो। The Lord came, died, buried, rose again. अनि प्रभु यीशु मसीह मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। And then among the people who received Him, अनि जति जनाले उहाँलाई ग्रहण गरे, received the free gift of salvation, उद्धारको मुफ्तको दानलाई स्वीकार गरे, He has given the important task of sharing the gospel. अनि यो सुसमाचार अरूलाई पनि बताउन निम्ति यो जिम्मेवारी दिए। So He is going to come back again so that He can receive us to glory. ताकि उहाँ जब पनि फेरि आउनुहुन्छ हामी सबैजनालाई उहाँले महिमामा उठाउनुहुन्छ। This is the prelude. यो चाहिँ पृष्ठभूमि थियो। And yesterday we were seeing अनि हिजो चाहिँ हामीले हेरिरहेका थियौँ the next part of the second coming of the Lord. दोस्रो प्रभु यीशु मसीहको दोस्रो आगमनको दोस्रो भाग, Proclamation of His coming. यो चाहिँ उहाँको आगमनको घोषणा। Both Old Testament and New Testament full of promises
prophecies of his coming. अनि पुरानो नियममा पनि नयाँ नियममा पनि आज उहाँको आगमनको लगामा भविष्यवाणीहरू गरेका छन्। Many of them are already fulfilled. अनि कति त पुरा भइसके पनि We saw it yesterday. हिजो हामीले हेरेका थियौँ। And today, अनि आज चाहिँ हामी the program of his coming. उहाँको आगमनको कार्यक्रमलाई हेर्नेवाला छौँ। When he comes, what happens? अनि जब उहाँ आउनुहुन्छ के हुनेछ, If you have any doubt, यदि तपाईँकोमा केही शङ्का छ भने you will be able to see from God's word and you will be able to remove all your doubts. अनि तपाईँले प्रभुको वचनमादेखि हेर्न सक्नुहुन्छ अनि आफ्नो शङ्कालाई दूर गर्न सक्नुहुन्छ। Nothing is confusing in God's word. परमेश्वरको वचनमा कुनै पनि कुराले हामीलाई विचलित बनाउँदैन। It is very clear. यो चाहिँ एकदम सफा छ। Now with these thoughts, shall we all together read the Bible verse? यसकारण यो सुरु गर्ने निम्ति हामी सबैजना परमेश्वरको वचनका पदहरूदेखि हेर्नेछौँ। And before reading, as we used to do in every meeting, shall we hold up our own Bible, full Bible, and sing the Bible chorus? अनि यसलाई हेर्नको कारण हामी सधैँ गर्ने यो बाइबल जो पनि छ तपाईँको आफ्नै बाइबल पुरा बाइबल चाहिँ उठाएर हामी कोरस गाउनेछौँ। Somebody can start. कसैले सुरु गर्न सक्नु? श्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, इसको रोज बरोज राम में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक बाइबल, the best book to read is the Bible. The best book to read is the Bible. If you read it every day, it will help you all the way. Oh, the best book to read is the Bible. We are going to read two verses. हामी दुईवटा पदहरू पढ्नेछौँ। The first verse, our theme verse, पहिलो पद चाहिँ हाम्रो आधार पद in Acts of the Apostle and chapter 1. प्रेरितहरूको काममा 1 अध्यायको 11 पद। Verse 11. 11 पद। Acts and first chapter, 11th verse, together, prayerfully, meaningfully, loudly please. अनि प्रेरितका काम 1को 11 पदलाई हामी प्रार्थना सहित अनि ध्यानपूर्वक अनि जोडको साथमा हामी पढ्नेछौँ। Acts 1:11. प्रेरितहरूको काम 1 अध्यायको 11 पद। Which अनि उनीहरूले also भने, said, हे गालिलका मानिसहरू, तिमीहरू why किन stand ye आकाशतिर gazing up हेर्दै उभिन्दछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही यीशु नै यही प्रकारले आउनुहुनेछ, जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीले देख्यौ। into heaven. Shall we look to the Lord for His grace? प्रभुको अनुग्रहको निम्ति हामी उहाँलाई निहार्छौँ। Our loving and living Heavenly Father, we come before Thy holy presence once again with worship, thanksgiving and adoration. हाम्रो प्रेमी स्वर्गीय पिता, तपाईको पवित्र चरणमा फेरि पनि हामी प्रभु यीशुको चालेको नाममा आज बडो आदर भक्ति अनि तपाईलाई उपासना चढाउँदै आउँदछौँ। We commit ourselves and Thy loving word into Thy loving hands. हामी आफूलाई नै तपाईको पवित्र वचनलाई तपाईको हातमा हामी जिम्मा दिन्छौँ। Once again, we bring ourselves and this place under the sprinkling of the precious blood of Lord Jesus Christ. एकचोटि फेरि पनि हामी आफूलाई अनि यस जग्गालाई हामी प्रभु यीशु मसीहको रगतको छिड्काउ मुनि ल्याउँदछौँ। We rebuke and bind the powers of darkness in the name of Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको नाममा आज शैतानका सबै शक्तिहरूलाई हामी बान्दछौँ। In every individual life, Thy claim may be acknowledged and obeyed. प्रत्येकको व्यक्तिगत जीवनमा आज तपाईको जुन प्रतिज्ञाहरू छ यसलाई हामी दावी गर्छौँ। Help us to be conscious of Thy presence. तपाईको उपस्थितिको थाहा हामी गरिरहन सकौँ। Thy word may come forth in all authority and also all majesty, simplicity. सबै प्रकारका अधिकारमा अनि साथै सामर्थमा अनि सरलतापूर्वक तपाईको वचन हामी माथि आएका हुन्। We may be able to understand Thy word ताकि हामी तपाईको वचनलाई बुझ्न सकौँ and we may be obeying Thy word. अनि तपाईको वचनलाई हामी पालन गर्ने लोकहरू बन्न सकौँ। Help us, dear Lord. हे प्रभु हामीलाई सहायता गर्नुहोस्। Keep all of us under Thy control. हामी सबैजनालाई तल आफ्नो नियन्त्रणमा राख्नुहोस्। And this time may be redounding to Thy glory. अनि यो समयले चाहिँ आज तपाईलाई नै महिमा पुर्याउन सकुन्। And we pray for both of us
अनि हामी दुईजना निम्ति प्रार्थना गर्दिन्छौँ। Thy precious people may hear thy voice. तपाईँको बहुमूल्य लोगोले तपाईँको आवाजलाई सुन्न सकुन्। And we give thee all the glory and pray in the name of Lord Jesus Christ. सबै महिमा तपाईँलाई नै दिँदै यो प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा हामी माग्दछौँ। Amen. आमेन। And I wanted to read one more verse, but I forgot, doesn't matter. एउटा अर्को पद पनि हामीले पढ्ने थियो, केही छैन। And we are not asked by God to wait for the world's catastrophe or the world's very dangerous ending. संसारको जुन पनि डरलाग्दो अन्त छ, यो कुरा चाहिँ प्रभुले हामीलाई हेरेर पर्खिरहनु भनेर भन्नुभएको छैन। Neither are we asked to wait for our death. अनि हाम्रो मृत्युको दिनलाई पनि पर्खिरहनु भनेर प्रभुले भन्नुभएको छैन। Our loving God wants us to wait for the coming of Lord Jesus Christ. तर हाम्रा प्रेमी प्रभुले चाहिँ प्रभु यीशु मसीहको आगमनको बाटो चाहिँ हेर्नु है भनेर भन्नुभएको छ। We are turning to the book of Philippians हामी फिलिप्पीको पुस्तकलाई पल्टाउने छौँ and we are turning to chapter 3. अनि हामी 3 अध्यायमा हेर्ने छौँ। Philippians and 3rd chapter फिलिप्पी 3 अध्याय and verse 20 अनि यसको 20 पद and verse 20 and 21. 20 अनि 21 पद। Yes, brother. किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हाम्रो पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो बसमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गर्नुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाउनुहुनेछ। So here we find things about the rapture, the coming of the Lord. यहाँनिर चाहिँ प्रभु यीशु मसीहको आगमनमा हामी माथि उठाइने कुरो गरिएको छ। And it is God's desire that we should know about this. अनि यो परमेश्वरको चाहना हो, यस बारेमा हामीले जान्नु पर्छ। We are turning to 2 Peter, हामी दोस्रो पत्रसलाई पल्टाउने छौँ 3rd chapter, अनि तेस्रो अध्याय verse 8. अनि त्यसको 8 पद। तर Yes, brother. दोस्रो पत्रस 3 अध्यायको 8 पद। तर प्रियहरू हो, यस एउटा कुरोको विषयमा अजान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तै। And verse 10. 10 पद पनि। तर प्रभुको दिन चाहिँ राति चोर आए झै आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछ, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछ र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। So see, beloved, the Lord does not want us to be ignorant of this. यसकारण प्रभुले हामीलाई यो कुरोहरूको लगाउमा चाहिँ अजान भएको चाहिँ चाहना गर्नुहुन्न। And He wants us to know about the coming of Lord Jesus Christ. प्रभुको आगमनको दिनको बारेमा चाहिँ जानेको उहाँले चाहना गर्नुहुन्छ। As we have been telling these days, जस्तो हामीले यी दिनमा भनिरहेका छौँ, there are 2 parts in His coming. त्यहाँनिर दुईवटा भाग छ उहाँको आगमनको। Second coming is not 1 second coming. दोस्रो आगमन चाहिँ 1 सेकेन्डको आउने होइन, आगमन होइन। All our confusion, all our inability to understand is because we don't understand this important fact. यो मुख्य जुन पनि वास्तविक जुन पनि कुरा छ, यसलाई चाहिँ हामीले नबुझेको खण्डमा चाहिँ आज हामी गडबडीमा परेका छौँ। उहाँको आगमनको बारेमा हामीले बुझ्न सकेका छैनौँ। There is a first, second coming. त्यहाँ चाहिँ एउटा पहिलो दोस्रो आगमन छ, There is the second part of the first coming. अनि दोस्रो आगमनको दोस्रो भाग पनि छ। I'm sorry to disturb you. तपाईँलाई फेरि Some sisters are standing at the back. त्यहाँ दिदीबहिनीहरू उभिरहनु भएको छ पछिपट्टि। Can we sing a chorus and can we move if it is possible? I don't know. एउटा कोरस गाउँदै अलिकति अगाडि अगाडि सर्दै आउनुहोस् न है। We are very sorry to disturb you. तपाईँलाई डिस्टर्ब गर्दा हामीलाई अलिकति हामी पनि And if there is space in brother side also, you can come forward. भाइहरूको पट्टि पनि अलिकति जग्गा छ, आउन सक्नुहुन्छ अगाडि। Yes, brother. प्रभु येशू जसरी भयो प्रभु येशू जसरी स्वर्ग जानु भयो। अलिअलि सर्दै आउनुहोस् न ल, बसेर नै सर्दा हुन्छ, बसेर नै सर्नुहोस्। अनि त्यहाँ उभिनेहरू अब बस्दै जानुहोस् त्यहाँ जग्गामा। Thank you. धन्यवाद।
Now we are seeing that in the second coming there are two parts. अब दोस्रो आगमनमा चाहिँ दुईवटा भाग छन्। The first part is, पहिलो भाग चाहिँ छ, it is called as coming of the Lord. यसलाई चाहिँ प्रभु आउने भनेर बताइएको छ। And this is called the rapture. अनि यसलाई चाहिँ माथि उठाइने ऱ्याप्चर पनि भनिन्छ। Lord Jesus Christ comes secretly to take the overcomers with him. प्रभु यीशु मसीह गुप्त रूपमा आउनुहुनेछ विजेताहरूलाई उहाँको साथमा लैजानका निम्ति। And the second part of the second coming, अनि दोस्रो आगमनको दोस्रो भागमा चाहिँ that is called the day of the Lord. यसलाई चाहिँ प्रभुको दिन भनेर भनेको छ। After the overcomers are raptured, जब विजयीहरू चाहिँ माथि उठाइन्छन्, Lord Jesus Christ is going to come back again फेरि पनि प्रभु यीशु मसीह आउनुहुनेछ with the overcomers अब ती विजयीहरूको साथमा नै to rule for 1,000 years. 1000 साल राज्य गर्नका निम्ति। So two parts in the second coming. अनि दोस्रो आगमनमा चाहिँ दुईवटा भाग छन्। There are 12 important things about these two comings. अब त्यहाँनिर 12 वटा यी दुईवटा आगमनको लगाउमा दुईवटा भागको लगाउमा 12 वटा कुराहरू छन्। Before seeing those 12 differences between secret coming and public coming, त्यो गुप्त आगमनको लगाउमा साथै अर्को दोस्रो भागको आगमनको लगाउमा Kindly listen. भिन्नता जुन पनि 12 वटा छ त्यसलाई हेर्नको अगाडि kindly listen carefully. दया गरिकन राम्रोसँग सुन्नुहोस् है। Before seeing that, त्यसलाई हेर्नको अगाडि for example, we want to take in the book of Revelation हामी प्रकाशको पुस्तकमा how it is said two times. यो दुई चोटी चाहिँ कसरी बताएको छ त्यसलाई हामी हेर्ने छौं। And in Revelation 16:15, प्रकाश 16 अध्यायको 15 पदमा secret coming of the Lord. प्रभु यीशु मसीहको गुप्त आगमनको कुरा यहाँ गरिएको छ। Revelation प्रकाश 16:15. 16 अध्यायको अनि 15 पद, हेर म चोर झै आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ त्यो धन्य हो। And that is the secret coming or for the rapture. यो चाहिँ गुप्त आगमन अर्थात् माथि उठाइने कुराको लगाउमा। And the second part and the next part, अनि दोस्रो भाग चाहिँ that is the second part of the second coming, यो चाहिँ दोस्रो आगमनको दोस्रो भाग, public coming. यो चाहिँ एकदमै सबैको सामु हुन्छ। Revelation 1:7. यो चाहिँ प्रकाश 1 अध्यायको 7 पदमा यो कुरालाई हामी पाउँछौँ। प्रकाश 1 अध्यायको 7 पद, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि अनि उहाँको कारणले पृथ्वीका साला कुलहरूले बिलाप गर्नेछन्। यस्तै होस्, आमेन। Now we want to see about 12 things why the first is different and the second one is different from the first. अब 12 वटा हामी भिन्नता हेर्नेछौँ किन चाहिँ पहिलो भाग र दोस्रो भाग चाहिँ भिन्नै छ। If you remember these 12 things, यदि यो 12 वटा कुरो चाहिँ तपाईले याद गर्नुभयो भने or if possible if you note it down, अनि यसलाई तपाईले लेख्नु पनि भयो भने when others ask questions we can tell them. जब कसैले तपाईलाई प्रश्न सोध्यो भने हामी बताउन सक्छौँ। When doubt comes to us we can answer that. अनि हामीलाई कुनै शंका आयो भने त्यसको उत्तर हामी पाउँछौँ। That is why we have gathered from various passages and giving you these 12 differences between the secret coming and the public coming. यसकारण यो विभिन्न भागहरूबाट हामीले खोजेर तपाईको निम्ति यो 12 वटा भिन्नता चाहिँ हामीले तयार गरेका छौं जो हामी तपाईलाई बताउँछौँ। So the first difference is, पहिलो भिन्नता चाहिँ one is the secret coming, another is the public coming. एउटा चाहिँ गुप्तको आगमन, अरु चाहिँ सबै जनसमूहको मध्यमा आगमन। Though he comes with an archangel, यद्यपि उहाँ प्रधान दूतहरूको साथमा आउनुहुन्छ, though he comes with the trumpet sound, अनि उहाँ तुरैको आवाजमा आउनुहुन्छ, we call it secret यसलाई चाहिँ हामी गुप्त भन्छौँ because only the overcomers will hear it. किनभने त्यसलाई चाहिँ केवल विजेताहरूले मात्र सुन्न सक्छन्। Only the overcomers will be able to see it. केवल विजयीहरूले मात्र यो कुरा देख्न सक्छन्, Others cannot see anything. अरूले केही पनि देख्दैनन्। So that is why this is called secret coming. यसैकारण यसलाई चाहिँ गुप्तको आगमन भनिन्छ। But the public coming, तर सबैको सामु देखा पर्ने आगमन it will चाहिँ be like lightning यो चाहिँ बिजुली चम्के झैं हुनेछ। from one end of the earth to the other end of the earth. पृथ्वीको एउटा कुनादेखि अर्को कुनासम्म All eyes shall see him. सबै आँखाले त्यसलाई देख्नेछन्। And this is the public coming. अनि यो चाहिँ सबैको सामु देखा पर्ने आगमन हो। Secondly, दोस्रो, and secret coming, he comes in the air. अनि गुप्तको आगमनमा चाहिँ उहाँ बीच आकाशमा आउनुहुनेछ। Lord Jesus Christ is not coming down to this earth. प्रभु यीशु मसीह तल पृथ्वीमा आउनुहुन्न, He comes in the air, उहाँ एकदम बीच हावामा आउनुहुन्छ। but at that time, अनि त्यस समयमा चाहिँ
the dead in Christ shall rise first. ख्रिस्टमा मर्नेहरू चाहिँ पहिले बौरनेछन् And the dead in Christ means अनि ख्रिस्टमा मर्नेहरूको अर्थ हुन्छ whom Christ puts to sleep. जसलाई चाहिँ प्रभुले सुत्न लगाउनुहुन्छ। And I want to tell you one new thing. एउटा नयाँ कुरो म तपाईँलाई बताउनु पर्यो। Both Old Testament people and New Testament people. त्यसमा चाहिँ पुरानो नियमका मानिसहरू पनि हुन्छन्, नयाँ नियमका मानिसहरू पनि Because हुन्छन्। in Hebrews chapter 9 verse 23, किनभने हिब्रू 9 अध्यायको 23 पदमा भन्छ these were the spirits of people who are made perfect by the Lord Jesus अनि Christ. यी चाहिँ ती मानिसहरू हुन् जसलाई चाहिँ प्रभुले आफ्नो वचनद्वारा सिद्ध बनाउनु भएको छ। They were waiting for the day of the Lord Jesus. They were waiting for the Lord Jesus Christ. अनि प्रभु यीशुको लागि हुन उहाँहरूले पनि हेरिरहेका थिए And बाटो they had the hope. अनि उनीहरुमा त्यो आशा थियो And these people were overcomers. अनि यी मानिसहरू पनि विजयी नै थिए And then those who died as overcomers, अनि उनीहरु जो चाहिँ आज विजयी भइकन मरेका थिए they rise up first. उनीहरु पहिला बिउतानी छन्। Then among those who are living, अनि जो जीवितहरू छन् then the people who are living a overcoming life, अनि जसले चाहिँ आज विजयी जीवन यापन गरिरहेका छन् they would go up अब उनीहरु चाहिँ फेरि माथि जान्छन् like hydrogen balloon. हाइड्रोजनको बलुन जस्तो क्या We see some balloon going up, हामी कतिवटा बलुनलाई उड्दै गरेको देख्छौं नि and we will be caught up like a magnet is catching up some iron pieces. अनि त्यो चुम्बकले आज कुनै चुम्बकीय पदार्थहरूलाई तानेको जस्तो एकदम सट्टै तानेर लगिन्छन्। So this secret coming यसकारण यो गुप्तको जुन आगमन छ in the mid-year, यो चाहिँ बीच आकाशमा हुनेछ। both the dead and living saints, living overcomers will be caught up. अनि सुत्यो मरेकाहरू साथै जीवित रहने जुन पनि सन्तहरू छन् उनीहरू माथि आकाशमा उठाइने छन्। But in the second part, it is Lord Jesus Christ coming on Mount Olives. तर यो दोस्रो आगमनको दोस्रो भागमा चाहिँ प्रभु यीशु मसीह ओलिभ पर्वतमा आउनुहुनेछ। And even Acts 1:11 speaks about that only. अनि प्रेरित 1:11 पदले त्यही कुरो बताउँछ। He comes with the saints उहाँ सन्तहरूको साथमा आउनुहुनेछ on Mount Olives. ओलिभ पर्वतमा। I think it is good we read Zechariah chapter 14, जकरिया 11 अध्याय पढ्यो भने सायद हामी बुझ्छौँ। verses 4 and 5. अनि त्यसमा 5 अनि 6 पदमा Zechariah 14 verses 4 and 5. जकरिया 14 अध्यायको 4 अनि 5 पद। औ त्यस दिन उहाँको खुट्टाले यरुशलेमको सामने पूर्वतिर भएको जैतुन पर्वतमा टेक्नेछ अनि पूर्वदेखि पश्चिमसम्म जैतुन पर्वतको बीचमा धादो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्चा बनिनेछ अनि त्यसका आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुटिनेछ अनि मेरा पर्वतहरूको बेसी चाहिँ बन्द हुनेछ किनकि पर्वतहरूले त्यस बेसीले पर्वतको एक पाटालाई छुनेछ। औ यहुदाका राजा उज्जियाका पालामा भएको भुइँचालोमा मानिसहरू भागे झै तिमीहरू भाग्नेछौ। त्यसपछि परमप्रभु मेरा परमेश्वर सबै पवित्र जनहरूसँग आउनुहुनेछ। Thirdly, he comes for the saints. अनि तेस्रो चाहिँ उहाँ सन्तगणलाई लिन निम्ति आउनुहुन्छ। And the second part, he comes with the saints. अनि दोस्रो भागमा चाहिँ उहाँ सन्तहरूसँग आउनुहुनेछ। Fourthly, अनि चौथो भिन्नता the secret coming is known as parousia. अनि गुप्त जुन आगमन चाहिँ यसलाई चाहिँ परौसिया भन्छ। The Greek word parousia means gathering unto. अनि यो ग्रीक भाषामा चाहिँ परौसिया भनेको चाहिँ भेला गराउनु। And the second part is known as epiphania, अनि दोस्रो भागलाई चाहिँ एपिफेनिया भन्छ। appearing with, त्यो चाहिँ फेरि उहाँहरूको साथमा आउनु देखा पर्नु। gathering the saints unto him, appearing with the saints. अनि उहाँ चाहिँ सन्त गर्नलाई भेला गराउन चाहिँ आउनुहुन्छ अनि दोस्रो भागमा चाहिँ उहाँ सन्त गर्नहरूको साथमा आउनुहुन्छ। Fifthly, अनि पाँचौं the first one, he comes as a bridegroom. अनि पहिलो भागमा चाहिँ उहाँ बेहुलाको रूपमा आउनुहुन्छ He comes for the bride. अनि बेहुलीलाई लिनका निम्ति। Secondly, he comes as a king अनि दोस्रो चाहिँ उहाँ राजा भएर आउनुहुन्छ to rule upon this earth. यो पृथ्वीमा राज्य गर्नका निम्ति। And when he rules, अनि जब उहाँले राज्य गर्नुहुन्छ we are going to see later, त्यो चाहिँ पछि हामी हेर्छौँ it will be like Garden of Eden. यो चाहिँ अदनको बगैँचा जस्तो हुन्छ। Many people ask questions, no? धेरैले प्रश्न सोध्छ हैन, Why God made the lame people? किन उहाँले लङ्गडा मान्छे बनाउनु भयो, Why God made the blind people? किन परमेश्वरले अन्धा मान्छे बनाइदिनु भयो, Why some of us are having arthritis किन हाम्रो धेरैजनाको आर्थराइटिस बिमार हुन्छ, and gout problem, गाउटको प्रब्लम हुन्छ, asthma, आजमा हुन्छ, and so many diseases? यस्ता बिरामीहरू हुन्छ। Why God gave all this? किन प्रभुले सबै दिनुभयो? God didn't give all this. प्रभुले सबै कुरो दिनुभएको होइन। Don't blame God, blame Mr. Devil. परमेश्वरलाई चाहिँ दोष नलगाउनुहोस् है, शैतानलाई पो दोष लगाउनु पर्छ। And blame Mr. Adam who listened to the devil. अनि आदमलाई पनि दोष लगाउनु पर्छ जसले शैतान कुरा सुन्यो। Before that, there was no disease. त्यसको अगाडि कुनै पनि बिरामी त्यहाँ थिएन। Before that, even the rose plant did not have even thorn. अनि त्यस समयमा त्यो गुलाबको फुलमा काँडा पनि थिएन, Nothing.
थिएन। And one animal never ate another animal. अनि एउटा पशुले अर्को पशुलाई खाँदैन पनि थियो। Like that, त्यस्तै प्रकारले it will be in the 1,000 years rule. 1000 सालको राज्यमा यस्तै हुन्छ। Anyhow, by God's grace, we'll come to that later. प्रभुको अनुग्रह भयो नि पछि हेर्छौं। Sixthly, अब छैटौं भिन्नता, first Lord Jesus Christ comes as a morning star. गुप्तको आगमनमा प्रभु बिहानको तारा भइकन आउनुहुन्छ। Secondly, he comes as the son of righteousness to judge. अनि दोस्रो भागमा चाहिँ न्याय गर्ने ती उहाँ धार्मिकताको सूरज बनी आउनुहुन्छ। And eighthly, अब आठौं भिन्नता, he is coming as a thief. उहाँ चोर जस्तै आउनुहुन्छ। And then he is coming as a lightning. अनि दोस्रो भागमा चाहिँ उहाँ बिजुली जस्तो चम्के चाहिँ आउनुहुन्छ। As a thief, we saw actually Revelation 16:15. अनि चोर जस्तो भन्ने कुरा चाहिँ प्रकाश 16 को 15 पदमा हामी पाउँछौं। As a lightning, Matthew's Gospel chapter 24 and verse 27. अनि बिजुली चम्के चाहिँ मत्ती 24 अध्यायको 26 र 27 पदमा हामी पाउँछौं। Ninthly, अनि नवौं भिन्नता, the first coming ends or ushers into tribulation. अनि पहिलो जुन पनि गुप्त आगमनको बादमा चाहिँ त्यहाँनिर महासंकष्ट यसले उत्पन्न गराउँछ। That is a serious matter. अनि यो चाहिँ गम्भीर कुरा हो। Whether we like it or not, हामीलाई मन पर्यो भने पनि मन नपर्यो whether भने we पनि, understand or not, हामीले बुझ्यो भने पनि नबुझ्यो भने पनि, sometimes we don't want to understand. धेरैचोटि हामी बुझ्न चाहदैनौं। Once when I was in the Mizoram, जब म एकचोटि मिजोराममा थिएँ, and I could only read Mizo language, मिजो भाषामा पढ्न सक्थे, I couldn't understand much. तर बुझ्न चाहिँ बेसी सक्दिन थिए। From one village where I was, I went to the other village. एउटा गाउँबाट म अर्को गाउँमा गए। There was cholera. त्यहाँनिर Cholera कलेरा बिमारी भएको थियो। in the place in the village where I was. अनि त्यो जुन जग्गामा म थिएँ त्यो गाउँमा, So the other village put a zam, put a prohibition. अनि अर्को जग्गामा चाहिँ एउटा प्रबन्ध त्यहाँनिर मिलाइयो। I saw the letter. त्यो चिठी मैले देखेँ, I said it is not in English, यो त इङ्ग्लिसमा छैन, and I don't know. म जान्दिनँ, I don't understand. म बुझ्नै सक्दिनँ। I will go in. म जान्छु भित्र। I went in. अनि म पसेँ भित्र। I wanted to buy some eggs. म के अन्डा मैले किन्न चाहे। Then when I came back, अनि जब म फर्केर आएँ, the village council sent notice to me. अन्त भिलेज काउन्सिलले मलाई एउटा नोटिस पठायो। For cholera, we have prohibited anybody from this village entering. अनि त्यो कलेराको कारणले गर्दाखेरि हामीले एउटा प्रतिबन्ध लगाएका थियौँ त्यहाँनिर पस्नेहरूले चाहिँ। So you have to pay 250 rupees and salam. अब 250 रुपैयाँ सलामीको रूपमा तिमीले तिर्नुपर्छ। I said I can put 1,000 salams, म 1000 सलाम म दिन सक्छु, but I didn't know the language. तर भाषा नजाने How खण्डमा can I pay 250? अब 250 म कसरी तिर्नु? Then finally they reconsidered. अनि अन्तमा उनीहरूले कन्सिडर गरे, Whether you know or not what is put, you should know. तिमीले जाने भने नजाने पनि त्यहाँ सूचना लेखेको त जान्नुपर्छ नि But त। anyhow, you have come to serve God. आज परमेश्वरको सेवा गर्न आउनु भएको कारणले गर्दाखेरि You are excused. तपाईलाई हामी छुट्टी दिन्छौँ। I don't know whether any law student is here. यहाँ कोही ल पढ्ने स्टुडेन्ट हुनुहुन्छ? Ignorance of the law will not exempt us from punishment. कानुनलाई यदि हामीले कानुनदेखि हामी अजान रह्यो भन्दैमा हामीलाई दण्ड जुन पनि दिइन्छ त्यसदेखि हामी मुक्त हुन So सक्दैनौँ। we cannot say, I don't know all यो this. कानुन म जान्दिनँ भने हामी भन्न सक्दैनौँ। We should know it. यसलाई हामीले थाहा जान्न पर्छ। If I am living carelessly, यदि हामीले लापरवाही साथ जीवन व्यतीत गरेका छौँ भने I will land up in tribulation. म त सङ्कष्टमा पर्नेवाला छु। I may have so many good things, राम्रो राम्रो कुराहरू मेरोमा होला, better than so many people, अरू मानिसहरू भन्दा पनि म राम्रो हुँला, but if I am not an overcomer, तर विजयी चाहिँ म भइन भने चाहिँ saying no to myself, my flesh, and the world. आफ्नो स्वार्थलाई शरीरलाई संसारलाई मैले भन्न सकिनँ भने World is not the created world. By world we don't mean the created world. अनि यो जुन पनि सृष्टि गरेको संसार यो अर्थ होइन, No. होइन। World is the sinful world under the control of Satan. यो जुन पनि हामीले जुन पनि संसारको कुरा गरेको छ यो चाहिँ शैतानको अधीनतामा भएको संसार, Tempting us to do sin. जसले चाहिँ पाप हामीलाई गर्न लगाउँछ। So if we are freeing ourselves away from this, living a overcoming life, yes, we will not go into tribulation. अनि यदि हामीले यो कुरोदेखि स्वतन्त्र भइकन हामीले विजय जीवन यापन गर्यो भने चाहिँ हामी त्यो सङ्कष्टमा पर्दैनौँ। All these meetings are conducted अनि यो सबै सेवाहरू यसै कारण गरिन्छ so that God may speak to us, ताकि परमेश्वर हामीसँग बात गरेका हुन्, show us what all things we have to set right कुन कुन कुराहरू आज हामीले ठिक गर्नुपर्छ उहाँहरूले देखाउनुहुन्छ with God and with man. परमेश्वरको साथमा अनि मानिसको साथमा, Because we have to be ready for his secret coming. किनकि उहाँको गुप्त आगमनको निम्ति हामी तयार हुनुपर्छ। And now, now 10thly, अब 10औं भिन्नता, for the secret coming, गुप्त आगमनमा चाहिँ there is no predicted
events, there is no prophecy. त्यहाँनिर कुनै प्रकारको भविष्यवाणी चाहिँ छैन। But for the second part of the coming, तर दोस्रो आगमनको दोस्रो भागको निम्ति चाहिँ there are so many prophecies. त्यहाँनिर धेरै भविष्यवाणीहरू छन्। God's word says about tribulation, सङ्कष्टको बारेमा प्रभुको वचनले भन्छ, gathering of the Jews, अनि यहुदीहरू भेला हुने कुरा how the गरिन्छ, Antichrist would come, ख्रिस्ट विरोधी कसरी आउँछ, the beast and the false prophet, त्यो पशु अनि झुटा how भविष्यवक्ताहरू, there will be wrath of man, wrath of Satan, wrath of God falling upon man. त्यहाँनिर परमेश्वरको क्रोध चाहिँ कसरी मान्छेमाथि पर्छ, यो शैतानको क्रोध अनि त्यो ख्रिस्ट विरोधीको क्रोध, यी सबै कुरा बताएको छ। All these are in Revelation, यो सबै प्रकाशको किताबमा हामी in the पाउँछौँ, book of Daniel, दानिएलको पुस्तकमा पनि in various other prophecies. अनि अरू भविष्यवाणीहरूमा पनि। So many prophecies about the second public coming. अनि दोस्रो जुन पनि भाग दोस्रो आगमनको दोस्रो भाग जुन पनि छ, सबैको सामु देखा पर्ने आगमनमा चाहिँ यो भिन्नता, यो भविष्यवाणीहरू चाहिँ गरिएको छ। 11thly, अब 11औं भिन्नता, secret coming is revealed only in the New Testament. गुप्त आगमन चाहिँ केवल नयाँ नियममा मात्र प्रकाशमा आएको छ। But the public coming, public coming is told both in the Old Testament and New Testament. तर जनसामुको देखा पर्ने जुन पनि दोस्रो आगमन छ, यो चाहिँ पुरानो नियममा पनि हामी पाउँछौँ, नयाँ नियममा पनि पाउँछौँ। 12thly, अनि 12औं चाहिँ the secret coming यो गुप्त आगमन जुन पनि छ, is followed by the judgment seat of Christ in the air. बीच आकाशमा नै ख्रिस्टको न्यायबाट चाहिँ त्यसको बादमा चाहिँ न्याय हुन्छ। Even overcomers will face judgment. अनि त्यो विजेताहरूले पनि त्यो न्यायको आसनको अगाडि उभिन पर्छ। What judgment? कस्तो न्याय? For what they have done righteously and what they have done well pleasing to the Lord, they will receive rewards. जुन पनि धार्मिकताको जुन पनि कार्य छ, साथै ख्रिस्टलाई खुसी पार्ने जुन पनि कामहरू गरेको छ, त्यसको सम्बन्धमा उनीहरूले पाउनुपर्ने न्याय। And we have been speaking about 5 crowns. अनि 5 वटा मुकुटको बारेमा हामीले कुरा गर्यौं। He is having that crown. अनि त्यो जुन पनि मुकुटहरू पाइन्छ, When we are caught up in the air, हामी बीच आकाशमा उठाइँदाखेरि भेला and गराइँदा along with the dead, अनि मृतकहरूको साथमा there will be the bema judgment seat of Christ. त्यहाँनिर चाहिँ ख्रिस्टको बिमा न्याय आसन हामी देख्नेछौँ। There we will receive reward. त्यहाँनिर चाहिँ हामी इनाम पाउनेछौँ। Now when we talk about the crown, अनि जब हामी मुकुटको बारेमा कुरा गर्दै थियौँ, maybe in English only crown. अङ्ग्रेजीमा चाहिँ मुकुट मात्र छ, But Greek word for crown, there are 2 words. तर ग्रीक भाषामा चाहिँ मुकुटको बारेमा नि 2 वटा शब्द The छ। crown which the king wears is called diadem. अनि राजाले जुन पनि लगाउने मुकुट छ, यसलाई चाहिँ डायडेम भन्छ। But the crown which the victorious wrestler or sportsman, that is called the crown Stephanos. अनि विजय जुन पनि कुस्ती लड्नेहरू छ, खेलकुद गर्नेमा विजय प्राप्त गर्ने छ, यसको जुन पनि मुकुटको शब्द चाहिँ 5 kinds of Stephanos. स्टिफनस भनेर भनिन्छ। And 5 kinds. 5 प्रकारका छन् यो। And we will be having reward. अनि त्यो 5 प्रकारको इनाम हामी पाउनेछौँ। And not even a small act will be forgotten. अनि एउटा सानो सानो कार्य पनि त्यसमा भुलिने छैन। Now you are sitting with the question, तपाईले एउटा प्रश्न लिकन I am God's child. म चाहिँ परमेश्वरको छोरा I छु। am trying to please him. उहाँलाई खुसी पार्ने काम मैले गरेँ। Why there is no reward? मेरो निम्ति किन इनाम भएन? In this world, this is ungrateful world. अनि यो संसारको मान्छेहरू त एकदमै कृतज्ञ मानिसहरू छन्। Don't expect reward for all your good things. अनि तपाईले गरेका सबै कामको निम्ति इनाम नखोज्नु। Our Lord is not unrighteous to forget even the least we have done for him, his people. तर हाम्रो प्रभु चाहिँ यस्तो अधर्मी हुनु न, जसले चाहिँ हामीले गरेका साना साना काम पनि बिर्सन सक्छ, सबै कुरा उहाँले सम्झना गर्नुहुन्छ। And the white throne judgment follows the second part of the second coming. अब सेतो सिंहासनको न्याय पछाडि चाहिँ अब दोस्रो आगमनको दोस्रो भाग हुनेछ। Now about this rapture, अब यो माथि उठाइने कुराको लगाउमा we want to tell you 2 important facts. 2टा विशेष सत्यतालाई बताउनु पर्यो। One is the transformation which will come upon us. एउटा चाहिँ हाम्रो जीवनमा आइने जुन पनि बदली हुआइ छ, That is very important. त्यो चाहिँ अति नै मुख्य छ। For that we have to turn to 1 Corinthians त्यसको निम्ति चाहिँ हामी पहिला कोरिन्थीमा हामी chapter आउनु पर्छ। 15 15 अध्यायमा verses 51-52. अनि 51 अनि 52 पदमा, Yes, brother. हेर एउटा रहस्य म तिमीलाई बताउनेछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदै, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बहुराइने छन्, अनि हामी चाहिँ बदली हुनेछौँ। In a moment, in the twinkling of an eye. एकैछिनमा आँखाको झिमिकमा, There is no time to set right things. त्यति बेला ठिकठाक गर्ने कुरा समय नै छैन। We should be ready always. हामी तयार सधैँ नै भइरहेको हुनुपर्छ। And there was
a church and many God servants were there. एउटा मण्डली थियो जहाँ धेरै प्रभुका सेवकहरू थिए And one day they were going out and they saw football and some of them were playing. अनि एक दिन उनीहरू जाँदै गर्दाखेरि त्यहाँनिर एउटा फुटबल थियो अनि त्यो खेलिरहेको उनीहरूले देखे So the senior brother came. अनि एकदम सिनियर भाइले चाहिँ भन्यो All of you are playing football now. तिमीहरू अहिले चाहिँ फुटबल खेल्दैछौ Suppose if the Lord Jesus Christ is coming now, what will you do? हेर्नुहोस् त तत्कालै प्रभु यीशु मसीह अहिले नै आयो भने तिमीहरू के गर्छौ So one brother said, I will stop playing. अनि अर्को भाइले भने म खेलकुद बन्द गर्छु I'll go upon my knees. अनि म घुँडामा बस्छु I'll start confessing anything remaining to be confessed. अनि मेरो जीवनमा केही कुरो छ जसलाई मैले स्वीकार गरेको छु म त्यो पाप स्वीकार गर्छु Another brother said, अर्को भाइले भन्यो I have left so many things undone. अनि मैले कतिवटा कुरो नगरिकन I will बसेको run छु। to finish everything. म एकदम छिटछिटो कुदेर गएर ती सबै कुरो खत्म गरिहाल्छु Another brother said, अर्को भाइले भन्यो I'll continue playing. म त खेलिबस्छु Who is correct? को चाहिँ ठिक भयो I'll continue playing is correct. म त एकदमै खेलिरहन्छु भन्ने चाहिँ ठिक भयो Because he has settled everything. किन उसले सबै कुरो मिलाइसकेको थियो He was ready. ऊ त सधैँ नै तयार नै थियो Whether we are sitting, walking, and even sleeping or eating, we should be ready any moment because there is no time to settle things. यदि हामी सुतिरहेका छौँ या त हामी बसिरहेका छौँ या त खाना खाइरहेका छौँ कुनै पनि समय हामी तयार भइरहेकै हुनुपर्छ किनभने त्यस समयमा कुनै पनि ठिकठाक गर्ने मौका हामी पाउँदैनौँ In a moment, in a twinkling of an eye. एकैछिनमा आँखाको झिमिकमा यो हुनेछ How long it takes to close and open the eye? कति समय लाग्छ आँखा बन्द गरेर खोल्नको निम्ति Not even 1 second. एक सेकेन्ड पनि लाग्दैन होइन Like that we'll be caught up. त्यस्तै प्रकारले हामी माथि उठाइहालिदिन्छ At the last trump. अनि अन्तिम तुरै बज्दाखेरि What is the meaning of last trump? यो अन्तिम तुरैको अर्थ के हुन्छ How many trumps are there? कतिवटा तुरैहरू छन् Beloved, if there is only one trump, it will not be put as last trump. अनि यो चाहिँ एउटा तुरै मात्र छ अनि यसलाई आखिरी तुरै God's word, we have to be careful. परमेश्वरको वचनको लागि हामी होशियार Every fragment of the word is important. किनभने परमेश्वरको वचनको एक एकवटा भागहरू अति नै मुख्य छन् We cannot simply leave and go. त्यसलाई हामी त्यसै पढिकन जान Why सक्दैनौँ last trump? किन यहाँनिर आखिरी तुरै भन्यो In the Roman government, रोमी सरकारमा especially when the soldiers were given orders, जब ती सिपाहीहरूलाई हुकुम दिन्थ्यो they were given orders by blowing the trumpet. अनि उनीहरूलाई चाहिँ तुरै बजाएर चाहिँ हुकुम दिन्थ्यो There were 3 trumpets. अनि 3 प्रकारका आवाज आउँदथ्यो In the Roman army, रोमीको सिपाहीहरूले there were 3 trumpets. 3वटा तुरै हुन्थ्यो Early morning, they sounded the first trumpet. अनि बिहानी पख उनीहरूले त्यो पहिलो तुरै बजाउँथ्यो Whoo, like that they blew the trumpet. अनि हु गरेर त्यो आवाज निकालेर बजाउँथ्यो All sleeping should get up. अनि सबै सुत्तीहरू चाहिँ उठ्नु पर्थ्यो Now you don't get up and go away. अहिले चाहिँ नजानुहोस् है फेरि So all sleeping people should get up. सबै सुतेकाहरू उठ्थ्यो And that shows our salvation experience. यसले चाहिँ हाम्रो उद्धारको कुरालाई बताउँछ First trumpet is God calling us from the sleep of sin to rise up. सबभन्दा पहिलो तुरै चाहिँ आज हामी पापमा सुतिरहेको छौँ यसदेखि हामीलाई उठाउन निम्ति प्रभुले बजाउनुहुन्छ After some time, अनि त्यसको केही समय पश्चात these soldiers would polish their shoes and then put the uniform and be ready. अनि त्यो जुन पनि सिपाहीहरू छ अब उनीहरूले आफ्नो जुत्ताहरू पलिस गर्थे त्यसको बाद लुगा लगाएर तयार हुन्थ्यो Second trumpet. अब दोस्रो तुरै बस्थ्यो At that time, the soldiers should march off. अनि त्यो समयमा चाहिँ त्यो Sorry, at that time, the soldiers should fall in line. त्यो समयमा चाहिँ त्यो सिपाहीहरू चाहिँ लाइनमा बस्नु पर्थ्यो Then the last trump, अनि जब पनि अन्तिम तुरै बस्थ्यो third trump, अनि तेस्रो तुरै at that time they will march off. त्यो समयमा चाहिँ उनीहरू अब हिँडेर So जान्छ Paul is comparing that. अनि पावलले चाहिँ त्यो कुरोको यहाँ तुलना If गरिरहेको you छ don't hear the first trumpet, यदि तपाईँले पहिलो तुरै सुन्नु भएको छैन भने trumpet of the message of salvation, उद्धारको वचनको तुरै if you cannot answer the call for salvation, उद्धारको बुलावटलाई चाहिँ तपाईँले उत्तर दिनु भएको छैन भने if you are still sleeping in sin, अझै पनि पापमा तपाईँ सुतिरहनु भएको छ भने not having assurance of your sins forgiven, अनि तपाईँको पाप क्षमा भएको निश्चयता तपाईँलाई छैन भने not having the salvation experience, उद्धारको अनुभव तपाईँलाई छैन भने then you will still be sleeping. तपाईँ सुति नै You will बसिरहेको not hear the second trumpet. तपाईँले दोस्रो तुरैको आवाजलाई सुन्नु नै हुन्न What is the second trumpet? दोस्रो आवाज के हो Second trumpet, among those who are saved, अनि जतिजनाले उद्धार पाएका छन् God is wanting us to fall in line. आज प्रभुले हामीलाई त्यो लाइनमा आएको चाहना गर्नुहुन्छ We find about it in 1 Corinthians 12th chapter. पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ यो कुरा हामी पाउँछौँ 1 Corinthians पहिलो कोरिन्थी and chapter अनि 12, 12 अध्यायमा verse
18. अनि त्यसको 18 पद God has placed us in the church in a particular place for a particular function. प्रभुले एउटा विशेष काम गर्नको निम्ति हामीलाई विशेष जग्गामा उहाँले राख्नुहुन्छ। I should know my place in the church. मण्डलीमा मैले मेरो जग्गालाई चाहिँ चिन्नु पर्छ I should be faithful in the place God has kept me in the अनि church. परमेश्वरले मलाई जुन पनि जग्गामा राख्नु छ त्यो जग्गामा म विश्वासीको प्रकारले रहनु पर्छ। By place we do not mean the corner and the center and all that. अनि जग्गा भनेको चाहिँ त्यो कुना भनेको होइन। The ministry He has given for every believer. अनि प्रत्येकको निम्ति प्रभुले एउटा जग्गा दिनुभएको छ। And some of us may be doing odd job. हुन सक्छ हामीले केही कामहरू गरिरहेका Some of us हुन्छौँ doing other jobs. या त अरूले अरू कामहरू गरेका हुन्छन्। We are not audience in the church. हामी यो मण्डलीमा चाहिँ एउटा सुन्ने मात्र हैनौँ, We are workers in the church. हामी त मण्डलीमा त काम गर्नेहरू पो हौँ We त। don't come here to listen to music and hear messages. यहाँनिर गीत सुन्नको निम्ति अनि वचन सुन्नको निम्ति हामी आउने हैनौँ, And we are functioning active members of the body of Christ. तर ख्रीष्टको शरीरको हामी एकदमै काम गर्ने अङ्गहरू हौँ। If you realize that, यदि यो कुरालाई तपाईँले थाहा गर्नुभएको छ भने if you are faithful, अनि यदि तपाईँ विश्वासी रहनुभयो भने then the third trumpet will be heard by us. त्यसको बादमा मात्र तेस्रो तुरैको आवाजलाई सुन्नुहुन्छ। In a moment, अनि तत्कालै in the twinkling of an eye, आँखाको झिमिकमा we shall be changed. हामी परिवर्तन हुनेछौँ। Our sinful body, हाम्रो यो जुन पापै our शरीर छ, weak body, हाम्रो कमजोर शरीर छ, our corruptible body, हाम्रो विनाशी शरीर छ, our mortal human body हाम्रो जुन पनि मरणशील यो मानवीय शरीर छ will be changed into heavenly body, यो चाहिँ स्वर्गीय शरीरमा परिवर्तन हुनेछ। will be changed into glorious body, एउटा महिमित देहमा परिवर्तन हुनेछ। will be changed like the body of Lord Jesus Christ when He was resurrected. अनि प्रभु यीशुपछि जुन प्रकारले पुनरुत्थित हुँदाखेरि उहाँले शरीर पाउनुभयो त्यही शरीरमा बदली हुनेछ। And there won't be any aging, अनि त्यहाँनिर बुढो हुने कुरा आउँदैन, no gray hair, त्यहाँनिर सेतो केस पनि फुल्दैन, no spectacle, चस्मा पनि लाउनु पर्दैन, and no pain, अनि त्यहाँनिर पेन पनि no disease, दुःख पनि हुँदैन, दर्द पनि no हुँदैन, बिमार हुँदैन, lameness. त्यहाँनिर लङ्गडा पनि हुँदैन, We don't need a stick to walk. हामीलाई हिँड्नको निम्ति लौरोको आवश्यकता पर्दैन, We will be young हामी एकदमै जवान हुन्छौँ like Him, उहाँ जस्तै, and all the teeth will be all right. सबै दाँतहरू ठिक हुन्छ। Some of us, when we talk to you, जब हामी कसैसँग बोल्छौँ we have to be careful, होसियार हुनुपर्छ, because once we press much, the teeth would fall there. किन आवाज अलिक जोडसँग निकाल्यो दाँत फुत्तै निक्लिन्छ। You may think brother is all right, ठिकै छ भनेर सम्झिनुहुन्छ, but some are false teeth. तर कति जता त झुटा दाँतहरू But हुन्छ। in the rapture, तर ऱ्याप्चरमा no false teeth, no spectacle, nothing, and we will have glorified body. त्यहाँनिर झुटा दाँत पनि लाउनु पर्दैन, चस्मा पनि लाउनु पर्दैन, तर हाम्रो महिमित शरीर हुनेछ। After resurrection, when the Lord Jesus Christ came to the disciples, जब प्रभु यीशु मसीह आफ्नो बौरी उठेपछि चेलाहरूका आउनुभयो, the door was shut, दैलो त बन्द थियो, but He came inside. तर उहाँ सजिलैसँग भित्र पस्नुभयो। We also will be like that. हामी पनि त्यस्तै हुन्छौँ। And there may be doors and there may be various hindrances, but we can pass through even boards and walls and all that. त्यहाँनिर दैलो हुनसक्छ, कुनै पनि बाधा कुरो हुनसक्छ, तर सबैलाई पार गरिकन हामी जान सक्छौँ। Sometimes when there is a glass door in the airport or something, त्यो एयरपोर्टमा या त कुनै अरू जग्गामा जब त्यहाँनिर ग्लासको दैलो हुन्छ, without noticing we walk and hit our head. यदि हामीले जहाँ थाहा छैन भने चाहिँ सिधै गएर टाउको ठोकिन्छ। And when the motor car comes, अनि जब मोटर कार आउँछ, if we stand, यदि हामी त्यहाँ बसेका छौँ भने hitting and leg gone. हिर्कायो भने हाम्रो खुट्टा भाँचिहाल्छ। But that day, तर त्यो दिन चाहिँ our body will be different. हाम्रो शरीर त अर्कै खालको हुन्छ। Motor car cannot hit, मोटर कारले नि हिर्काउन सक्दैन, and no glass door will stop us. अनि ग्लासको दैलोले पनि हामीले थाम्न All सक्दैन। these are wonderful things. यी सबै कुरा अद्भुत कुराहरू हुन्। And that day we are waiting for. अनि त्यो दिनको निम्ति हामी पर्खिरहेका छौँ। And all our weaknesses, sicknesses, nothing will be there. अनि हाम्रो सबै कमजोरता, दुर्बलता, बिरामीहरू सब केही पनि हुँदैन। Every sorrow will be forgotten. सबै दुःख शोकहरू बिर्सिन्छ। Every labor, shame, every difficulty will be forgotten. सबै परिश्रमहरू, मेहनतहरू आज सबै बिर्सी पठाउँछौँ। Glorified body, महिमित शरीर, like His resurrected body. उहाँको पुनरुत्थित शरीर जस्तै। That is what 1 Corinthians chapter 15 is speaking about. त यही कुरो चाहिँ पहिला कोरिन्थी 15 अध्यायले बताउँदैछ। And in the last trump, we shall all be changed. अनि आखिरी तुरै बज्दा चाहिँ हामी सबैजना परिवर्तन हुनेछौँ। And now, beloved, अब प्रियहरू, when we talk about the change of our body, हाम्रो शरीरको बदली भएको बारेमा कुरा गर्दा, excuse me, we want you to understand about the redemption of our body. हाम्रो शरीरको छुटकाराको बारेमा, Please excuse me, prophesied in epistle.
यो चाहिँ पत्रीहरूमा भविष्यवाणी गरिएको छ। Our redemption is not complete now. हाम्रो छुटकारा जुन पनि छ अहिले यो पुरा भएको छैन। Our salvation is not complete now. हाम्रो उद्धार पनि अहिले पुरा भएको छैन। When the Lord comes only, the redemption will be completed. तर जब प्रभु आउनुहुन्छ त्यति बेला मात्र हाम्रो उद्धार चाहिँ छुटकारा In the Bible, we find 5 kinds of redemption. अनि बाइबलमा चाहिँ हामी 5 प्रकारका छुटकाराको बारेमा हामी देख्छौँ। In that 4 are already over. अनि त्यसमा चाहिँ 4 वटा चाहिँ भइसकेको छ। One is still remaining. एउटा चाहिँ अझै रहेको छ। That is why, यसै कारण in assurance of the 5th redemption, अनि यो जुन पनि 5औं जुन पनि छुटकारा चाहिँ यसको निश्चयताको निम्ति God has given us the Holy Spirit परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ as an earnest, एउटा बैनाको रूपमा, as an advance. एउटा एडभान्सको रूपमा। Suppose we go to shop. तपाईँ एउटा दोकानमा जानुभयो, I want to buy this fan. यो फ्यान किन्नु पर्यो, This fan is 5,000 rupees. 5,000 रुपियाँ अरे। Okay, I give earnest. अच्छा म बैना तिरिराख्छु नि त, I give advance. एडभान्स दिइराख्छु 1,000 rupees. 1,000 रुपियाँ। When I come, जब म आउँछु I'll pay the full price. म फेरि पुरा दाम So तिर्छु। keep this for me. यो चाहिँ मेरो निम्ति राखिदिइराख्नुहोस् Don't है, sell it to anybody. यसलाई कसैलाई नबेच्नुहोस् है। So God is giving us assurance. परमेश्वरले पनि हामीलाई निश्चयता दिनुभएको One छ। day He will change this body. That is the 5th redemption. अनि उहाँले चाहिँ यो हाम्रो जुन पनि शरीरलाई चाहिँ परिवर्तन गर्नुहुनेछ, यो चाहिँ 5औं छुटकारा हो। So shall we see the 5 kinds of redemption? How 4 is already over, beloved? त कसरी हाम्रो यो 4 प्रकारको छुटकारा चाहिँ पुरा भइसकेछ, 5औं छुटकारा यस बारेमा हामी हेरौँ हैन। The first redemption, पहिलो छुटकारा चाहिँ redemption from iniquity or sin. यो चाहिँ अधर्म अथवा पापबाटको छुटकारा। Book of Titus, तितसको किताब chapter 2, त्यसको 2 अध्याय verse 13. अनि 13 पद। Titus 2:13. तितस 2 को 13 पद। र त्यस धन्य आशाको र महान परमेश्वर मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। And this is the first kind of redemption. यो चाहिँ पहिलो प्रकारको छुटकारा भयो। And then the next kind of redemption we find. 14 verse 14 no? This is redemption. It may be 14 there. Yes, yes. You can read 14, brother. 14 पदमा रहेछ यो पहिलो प्रकारको छुटकारा, हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई। यो चाहिँ पहिलो प्रकारको छुटकारा भयो। So then the second kind of redemption we find. अब दोस्रो प्रकारको छुटकारा चाहिँ That is the redemption from law. यो चाहिँ व्यवस्थाबाटको छुटकारा। Galatians 4:3. यो चाहिँ गलाती 3 अध्यायको 4 पद। Book of Galatians, गलातीको किताब chapter 4 4 अध्यायको and verse 3. अनि 3 पद। Yes, brother. यही प्रकारले हामी पनि जब बालकहरू थियौँ तब संसारका प्राथमिक शिक्षाको दासत्वमा थियो, तर जब समय पुरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनतामा जन्मनु भयो। There is redemption from law is there. Huh? That is curse. We call it as curse of the law. This is law itself. It is not there clearly. Anyhow, it is the redemption of the law. त्यहाँनिर चाहिँ व्यवस्थाबाटको छुटकाराको विषयमा बताइएको So छ। no more we have to be what shall I say, in bondage to the law of the Old Testament. I'm sorry, chapter 4 verse 5. 5 पदमा रहेछ। Thank you, brother. 4 को गलाती 4 को 5 पदमा रहेछ, हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनु भयो। So he has saved us from the bondage of the law. यसकारण यहाँले हामीलाई पापको व्यवस्थाको अधीन बन्धनबाट छुटकारा दिनुभयो। Second यो redemption. चाहिँ दोस्रो छुटकारा भयो। Third redemption, अब तेस्रो छुटकारा चाहिँ Galatians 3:13. गलाती 3 को 13 पद। The redemption from the curse of the law. यो चाहिँ व्यवस्थाको श्रापबाटको छुटकारा। In the law, so many curses were there. आज त्यो व्यवस्थामा चाहिँ धेरै श्रापहरू थियो, But as a born again child of God, तर प्रभुबाट नयाँ जन्म पाएको खण्डमा, the moment you are born again, त्यो समयमा जब हामीले नयाँ जन्म पायौँ, no more curse. अब त्यहाँनिर श्राप छैन। Even if people curse you, don't feel sad. अनि मान्छेले श्राप दियो भने पनि नडराउनुहोस्, No curse. केही पनि हुँदैन। He has redeemed us from all curse. उहाँले यसबाट हामीलाई छुटकारा दिनुभएको छ। And the fourth kind of redemption, अनि चौथो प्रकारको छुटकारा चाहिँ 1 Peter पहिलो पत्रस chapter 1 अनि 1 अध्याय verse 18 अनि 18 पद and 19. अनि 19 पद। Redemption from the vain tradition, vain practices of our forefathers. हाम्रा पिता पुर्खादेखि चलिआएको व्यर्थको चालचलनबाटको छुटकारा। Already he has redeemed us. उहाँले हामीलाई छुटकारा दिनुभएको छ। We should not see caste system. हामीले एकदमै जातपातको कुरा हेर्नु हुँदैन।
I don't know whether it is there. यहाँनिर छ या छैन मलाई थाहा छैन, If you are a believer, तर विश्वासी हो भने चाहिँ no caste. जात हुँदैन हाम्रो। God has redeemed from our caste system. प्रभुले हामीलाई यो जातबाट छुटकारा दिनुभएको छ। And then no bad days, good days. अनि पुरा नराम्रो दिन पुरा राम्रो दिन भन्ने कुरा छैन, Or bad omen, good omen. या त राम्रो स्थिति नराम्रो स्थिति कुरा छैन। All our forefathers, when we were there, they had so many bondages. पिता पुर्खाहरू विभिन्न प्रकारका बन्धनहरूमा थिए, But when we have come to Christ, जब हामी ख्रीष्ट कहाँ आयौँ they don't have any hold over us. त्यहाँनिर ती कुराले हामीलाई अधीनतामा राख्न सक्दैन। We are redeemed हामी ती कुरादेखि छुटकारा पाएका छौँ। from vain traditions received from our forefathers. अनि पिता पुर्खादेखि चलिआएका यस्ता दस्तुरीहरूबाट They may hate us, उनीहरूले हामीलाई यस प्रकारले घृणा गर्न but we are सक्छ, redeemed people. तर हामीले छुटकारा पाएका छौँ। For redemption already over. यो चार प्रकारका छुटकारा चाहिँ हामीले पाइसकेका छौँ। Fifth redemption, अनि पाँचौं छुटकारा चाहिँ Romans 8:23. रोमी 8 को 13 पदमा, Yes, brother. रोमी 8 को 13 पद, किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ, तर तिमीले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। So here we find that the redemption of our body. यो चाहिँ हाम्रो शरीरको छुटकारा, शरीरदेखि छुटकारा। So all the limitations of the body will go away. सबै प्रकारका शरीरमा भएका सीमितपनाहरू सबै हटेर Our जान्छन् redemption will be complete. अनि हाम्रो छुटकारा चाहिँ पूर्ण हुनेछ, Our body will be changed. हाम्रो शरीर परिवर्तन हुनेछ। And then we want to see the second part. त्यसको बादमा हामी दोस्रो भागमा जब आउँछौँ, After we are redeemed, हामीले छुटकारा पाएपछि according to 2 Corinthians 5:10, अनि दोस्रो कोरिन्थी 5 को 10 पद अनुसार before the judgment seat of Christ, हामी क्रिस्टको न्याय आसनको अगाडि उभिनेछौँ। after we have received all the all the rewards from him, उहाँदेखि सबै प्रकारको इनाम हामीले पाएपछि then there will be the marriage of the lamb त्यहाँनिर थुमाको विवाह हुनेछ, in the mid-year. बिच आकाशमा नै हुन्छ यो सबै। There we stop. त्यहाँनिर चाहिँ बन्नुहुन्छ। Then we want to think about 1,000 years reign. त्यसको बादमा 1000 सालको राज्यको बारेमा हामी सोच्छौँ। Before that we want to sing a song. त्यसको अगाडि चाहिँ हामी एउटा गीत गाउँछौँ। After prayer, अनि प्रार्थना गरेपछि we'll sing a song. एउटा गीत हामी गाउँछौँ। If any of you want to go out and come back, you can do so. It will take another 5 minutes. तपाईँ बाहिर गएर फेरि पनि आउन चाहनुहुन्छ भने बाहिर गएर आउनुहोस्, 5 मिनट भित्रमा सबै You कुरो can सक्नुहुन्छ। drink water पानी पिउन सक्नुहुन्छ or go out and come. अनि बाहिर गएर आउन सक्नुहुन्छ खुट्टा तन्काउने। In most of the places, people don't go out धेरैजना चाहिँ जान चाहँदैन, बस्छन्, because their place will go. किन उनीहरूको जग्गा फेरि हराउँछ नि त यहाँ। So shall we pray? अनि हामी प्रार्थना गरौँ। Loving Father, whatever is given in much limitation and weakness, प्रेमी पिता, जुन पनि सीमिततामा अनि कमजोरतामा तपाईँको कुराहरू बताइएका छन्, Thou will bless it for each one of us. तपाईँले हामी प्रत्येकको निम्ति यसलाई आशिष दिनुहोस्। We pray that Thou will be with us the rest of the time. अनि अरू समयमा पनि तपाईँ हाम्रो साथमा रहिदिनुहोस्। Pray in the name of Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको नाममा यो प्रार्थना हामी चढाउँछौँ। Amen. आमेन।
We praise God for the wonderful songs God has given us. प्रभुले यो अद्भुत गीत हामीलाई दिनुभयो भने हामी प्रभुलाई धन्यवाद दिन्छौँ। Many of the songs composed here, it has gone throughout the whole world. यतातिर जुन पनि गीतहरू रचिन्दछ यो सारा संसारभरि पनि गाइन्दछ, Translated into many languages. धेरै भाषाहरूमा अनुवादित हुन्छ। So we praise God. हामी प्रभुको प्रशंसा गर्छौँ। And almost all the songs are based upon scripture. अनि सबै जुन पनि गीतहरू हुन्छ यहाँनिर यो चाहिँ वचनमा आधारित हुँदछ। We thank God for the message in song. अनि गीतमा पनि यो वचनहरू पुग्दछ, यसमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। Now beloved, we are turning to book of Revelation. अब हामी प्रकाशको पुस्तकमा आउँछौँ And chapter 20, अनि 20 अध्याय verse 4. त्यसको 4 पद। Revelation 20 and verse 4, please. प्रकाश 20 को 4 पद हेरिकन। And shall we please read together and prayerfully, loudly. हामी यसलाई प्रार्थना सहित पढ्नेछौँ, सबैजना मिलिकन जोडसँग। And giving your attention to that verse. अनि यो पदमा ध्यान पनि दिनुहोस् है, ध्यान सहित। Revelation 20 and verse 4. प्रकाश 20 को 4 पद।
And I saw अनि मैले thrones and they सिंहासनहरू sat देखेँ, upon अनि them. उनीहरू तीमाथि Judgment बसे, was given unto र न्याय them. उनीहरूलाई दियो, And I saw the अनि मैले souls of तिनीहरूको them that were प्राणहरूलाई beheaded देखेँ, for the जसका witness शिर of ईश्वरको Jesus गवाही र परमेश्वरको and for the वचनकारणले word of God, काटिएका थिए, and अनि which was जसले not न त worshipped त्यस the पुस्तकलाई, beast, न त त्यसको मूर्तिलाई neither पूजा his गरेका image, थिए, neither न त had आफ्नो received गारमा his वा आफ्नो mark हातमा त्यसका निशान upon their लिएका थिए, foreheads अनि तिनीहरू जीवित or in their भएर hands. ख्रीष्टसँग And they 1000 lived and वर्षसम्म राज्य reigned with गरे। Christ 1,000 years. Shall we look to the Lord for His grace? प्रभुको अनुग्रहले हामी प्रभुलाई निहार्छौँ। Our loving Heavenly Father, in the name of Lord Jesus Christ, we continue to worship Thee. हाम्रो प्रेमी स्वर्गीय पिता, तिम्रो पवित्र महिमाको नाममा आज तपाईलाई उपासना हामी गरिरहन्छौँ। Lord, many times our mind is cleaving to the dust. प्रभु धेरैचोटि आज हाम्रो मन चाहिँ धुलोमा टाँसिएर बसेको हुँदछ। We cannot dwell upon eternal things, heavenly things for a long time. आज धेरै समयसम्म स्वर्गीय जुन कुराहरू छ, अनन्तका कुराहरू छ, यसलाई हामी थामिकन राख्न सक्दैनौँ। Our mind becomes tired. हाम्रो मन एकदमै थाकेर जाँदछ। Quicken us, O Lord. प्रभु तपाईले हामीलाई जागृत गराउनुहोस्। We are Thy people. तपाईले आफ्नो मानिसको कुरा सुन्नुहोस्। Our body is Thy temple. हाम्रो जुन पनि शरीर छ यसलाई तपाईले जागृत The गराउनुहोस्। quickening of the Holy Spirit may be granted पवित्र आत्माको जागृति आज हाम्रो जीवनमा दिएको होस्। to see wonderful things out of Thy book, तपाईका किताबदेखि अद्भुत कुराहरू हामी देख्न सकौँ, to understand यसलाई बुझ्न सकौँ, and also to order our lives. अनि हाम्रो जीवनलाई पनि क्रममा हामी ल्याउन सकौँ। Unworthy as I am and as we are, we commit ourselves to Thee. जस्तै हामी कमजोर छौँ, आज हामी आफूको हातमा जिम्मा दिन्छौँ। Have mercy upon us. हामी माथि दया गर्नुहोस्। Make this time eternally profitable. अनि यो समयलाई चाहिँ तपाईँले अनन्त निम्ति लाभदायक बनाउनुहोस्। Giving Thee all the glory, we pray in the name of Lord Jesus Christ. सबै महिमा तपाईँलाई नै दिँदै यो प्रार्थनालाई प्रभु येशूको नाममा हामी माग्दछौँ। Amen. A man got married, एउटा मान्छेले विवाह गर्यो, and after marriage, अनि विवाह सके पश्चात he had a job in a foreign country and went to the foreign country. विदेशमा उसले एउटा काम पायो, अनि त्यो कामको निम्ति ऊ गयो विदेश। And after working there for 2 years, 2 वर्ष बितिसकेपछि he wrote a letter. एउटा चिठी उसले लेख्यो, My dear wife, I am coming back for vacation. मेरो प्रिय पत्नी, म फेरि छुट्टीमा आउँदैछु। And all these 2 years, only through correspondence, through letters, they were contacting each other. अनि यो 2 वर्षमा चाहिँ उहाँले पत्रहरूद्वारा एकअर्कासँग पत्राचार गरिकन सम्बन्ध राखिरहेका थिए। And the people who leave their family, go to foreign countries, don't think they'll be very, very wonderfully happy there with all the comforts. अनि उनीहरूले सबै प्रकारको सुविस्ता विदेशमा पाएको खण्डमा चाहिँ उनीहरू खुसी हुन्छन् भनेर नसम्झिनुहोस्। I also left my family to work in a country abroad. म पनि बाहिर विदेशमा गएका थिएँ काम गर्ने निम्ति मेरो परिवारलाई छोडिकन, And I know what it is. अनि यो कस्तो हुन्छ मलाई नै थाहा छ, It is terrible. डरलाग्दो हुन्छ। So this man was eagerly waiting. अनि यो मान्छेले पनि त्यो दिनलाई पर्खिरहेको थियो। Oh, next month on the 4th date, I will be with my family. अर्को महिना 4 तारिक त म मेरो परिवारको साथमा हुनेछु। Anxiously waiting. एकदम उत्सुकता साथ त्यो दिनलाई उसले And पर्खिरहेको थियो। as every day went, he was very happy. अनि प्रत्येक दिन जैसे बित्दै जाँदै झन् खुसी हुँदै गयो। So the great day came अनि त्यो अन्तमा त्यो दिन आइपुग्यो, and he came home अनि ऊ घरमा आयो, and nobody to receive him, तर कोही पनि छैन त्यहाँ उसलाई स्वागत गर्न निम्ति। and the door was dirty. दैलो पनि एकदमै मैला छ। He pushed the door and went inside, दैलो यसो ठेलेर भित्र पस्यो, and then there he found all cobwebs and then- all the dirt. अनि त्यहाँनिर सबै एकदम माकुराको जालीहरू धुलोहरू पो छ। Then his wife came from the back door अनि उसको पत्नी चाहिँ पछिल्लो दैलोबाट आयो, and he asked her, "Did you not receive my letter? अनि तिमीले मेरो पत्र पाएनौ?" उसले सोध्छ। I wrote to you that I would be coming." अनि म आउँदैछु भनेर मैले तिमीलाई लेखेको थिएँ त। You know what the wife said? पत्नीले के भन्छ? "Oh, my beloved husband, I received your अनि letter. मैले तिम्रो पत्र पाएँ त मेरो पति, I was so happy. यति साह्रो खुसी मलाई लाग्यो, I could not contain myself. मैले आफूलाई एकदमै थाम्नै सकिनँ, Uncontrollable joy." यति साह्रो आनन्द ममा आयो। And I went to the opposite house lady, अनि अर्को स्त्रीको घरमा म गएँ, and I was telling her, अनि सधैँ मैले उसलाई भनिबस्थेँ। even now, अहिले पनि from the house at the back of our house, अनि हाम्रो घरको पछिल्लोतिरको घरमा that auntie, I was speaking about your coming only. अनि त्यो आन्टीलाई तपाईँ आएको कुरा नै भन्दै आउँछ भनेर नै भन्दै Then थिए। the husband asked, अनि त्यो पत्नीले भन्यो, "You are not here to receive me, यहाँनिर मलाई स्वागत गर्न तिमी आएन, nor you have not kept the house. अनि तिमीले घर पनि राम्रो राखेन रहेछ। What is this, my wife?" के हो यो मेरो पत्नी? You know what she said? उसले के भन्छ? "I was so busy talking
talking about your coming. तिम्रो आगमनको बारेमा यति साह्रो बेसी कुरा मैले गरिबसे Busy about thinking and talking about your अनि coming. तिमी आउँदैछौ भनेर यो कुरामा अरूलाई भन्नको निम्ति अनि आफै पनि म एकदम व्यस्त And रहिरहेँ I had no time to prepare for your coming or wait for your coming. तिम्रो स्वागत जनाउन निम्ति अनि यो घरलाई मैले तयार गरेर राख्न सकिन So that should not be our case. हाम्रो केस चाहिँ त्यो उस्तो हुनु हुँदैन All Christians are interested about second coming. सबै विश्वासीहरू आज दोस्रो आगमनको लगाउमा एकदमै चाख मान्छ 7 days Bible study 7 दिनको बाइबल अध्ययन छ है and wonderful study on second coming. अनि दोस्रो आगमनको लगाउमा अध्ययन हुन्छ Busy. तर व्यस्त But are we prepared? के हामी तयार छौं And we were talking about so many things. हामी धेरै कुराहरुको बारेमा चर्चा गरिरहेका Heavenly छौं things. Heavenly things. स्वर्गीय कुराहरुको लगाउमा Real things. साँचो कुराहरुको लगाउमा Things which are going to happen very soon. अनि चाँडै नै हुने कुराहरुको लगाउमा We must be prepared. हामी त तयार पो हुनुपर्छ त Already we told about the rapture. हामीले र्याप्चरको बारेमा कुरा गरिसक्यौं How the dead and the living will meet the Lord Jesus Christ in the air. कसरी मरेकाहरु अनि जीवित रहेकाहरु बीच आकाशमा प्रभुलाई भेट्न जान्छन् How we will be changed into glorified body. आज हामी त्यो महिमित शरीरमा कसरी परिवर्तन हुन्छौं Then how we would receive rewards from him. अनि उहाँदेखि कसरी हामी त्यो इनामलाई प्राप्त गर्छौं I don't know whether we read that verse. हामीले त्यो पद पढ्यौं या पढेनौं मलाई थाहा भएन We will read it now. अहिले हामी पढ्छौं 2 Corinthians 5:10. दोस्रो कोरिन्थी 5 को 10 पद किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसनको सामु देखा पर्नुपर्छ So here we find that whatever we have done in the body, we will receive our reward there. हाम्रो शरीरमा गरेको कामको निम्ति हामी त्यहाँ इनाम पाउने छौं Then तब next is the marriage of the Lamb. अब दोस्रो चाहिँ त्यहाँनिर थुमाको विवाह हुनेछ Why it is called marriage? किन यसलाई चाहिँ विवाह भनियो Inseparable union, inseparable fellowship with the Lord Jesus Christ. किन यो चाहिँ प्रभु यीशु मसीहको साथमा टुटिन नसक्ने अब यो सम्बन्ध त्यहाँ हामी गाँसिरहेका छौं Now we don't see him face to face. अहिले त हामी उहाँलाई चेहरामा आम्ने सामने देख्न सक्दैनौं Now what we know about him is limited अनि हामीले उहाँलाई जानेको कुरा अति नै सीमित छ and it is not full. अनि यो पूरा भएको छैन Having not seen him, yet we love him. हामीले उहाँलाई नदेखे तापनि हामी उहाँलाई प्रेम गर्छौं And filled with joy unspeakable and full of glory. अनि अवर्ण्य आनन्दले अनि महिमाले पूर्ण भएको आनन्दले हामी But भरिन्छौं that day, तर त्यो दिन चाहिँ we will be intimate with him, हामी उहाँको नजिकमा हामी आउँछौं close with him. उहाँको नजिकमा हामी आउँछौं I have wished, मैले यो कुरा चाहना I गरे am sure, brothers and sisters, you also would have wished. अनि त भाइ बहिनीले यो कुराको चाहना गर्नुभएको छ How I wish my Lord Jesus Christ, when he was on the earth, I should have been there. अनि यो प्रभु जब यस पृथ्वी तलमा हुनुहुन्थ्यो म पनि त्यहाँनिर भएको भए कति हामी चाहना गर्छौं I have wished many times. मैले धेरैचोटि यो चाहना गरे I have felt jealous about the disciples. अनि चेलाहरूको लगाउँ मलाई आरिस पनि लाग्छ I should have been there. म पनि त्यहाँ भएको भए But why I was born later? किन मलाई पछि पो जन्मेछु Doesn't matter. परवाह छैन We are going to be with him. हामी उहाँको साथमा हुनेछौं And we are going to be intimately be with अनि him. उहाँको एकदमै नजिकको सम्बन्धमा हामी Never हुनेछौं। to be separated. कहिले पनि हामी छुट्टिने छैनौं That is why it is called marriage. यसैकारण यसलाई चाहिँ विवाह भनिएको हो Marriage is a serious thing. किनभने विवाह चाहिँ अति नै गम्भीर कुरा हो Before going to continue our meditation, हाम्रो अध्ययनलाई अगाडि बढाउनको अगाडि one small request. एउटा सानो बिन्ती तपाईलाई Somehow the Lord brought me to see you all. प्रभुले कसो कसो मलाई तपाईलाई देख्न निम्ति ल्याउनु भयो यहाँनिर I don't know how many of you are praying that I should not come again. अनि म फेरि नआओस् यो मान्छे चाहिँ अब चाहिँ भनेर कतिजनाले प्रार्थना गरिरहनु भएको मलाई थाहा छैन Because when we preach long time, people pray against us. किनभने जब लामो वचनहरू दिन थालिन्छ तब चाहिँ मान्छेले हाम्रो Don't विरोध want this fellow once again. यो मान्छे चाहिँ फेरि नआओस् है जस्तो लाग्छ So I'll take this opportunity now. यसकारण अहिले नै मौका लिएर भरिहाल्नु पर्छ For I love young people. म जवानहरूलाई चाहिँ मलाई मनपर्छ Young people are my sons and my daughters. जवान छ भाइ बहिनीहरू मेरा छोराछोरीहरू जस्ता हुन् And some are like my grandsons and granddaughters. अनि कतिजना त मेरा नाता नतिना जस्ता पनि छन् Because I love you, I want to tell you. तपाईलाई मैले माया गरेखण्ड म तपाईँलाई भनिरहेको छु Marriage is a long contract. यो जुन पनि विवाह छ यो विवाह चाहिँ जीवनभर रहने कन्ट्र्याक्ट हो With the marriage of the Lamb, it will be eternal contract. अनि थुमाको साथमा विवाह त झन् अनन्तको निम्ति हो So young people, यसमा जवानहरूले चाहिँ be careful about your marriage. तपाईको विवाहको लगाउमा चाहिँ होशियारी हुनु Don't seek your wife. आफ्नो पत्नीलाई चाहिँ नखोज्नु God's servant
Our precious brother Lazarson told on the wedding day of brother Amos and sister Kala the same fact. अनि भाइ लाजसनले जुन पनि कुरा आज आमोसको विवाह अनि कलाको विवाहमा भनेका थिए त्यही कुरा God chooses our partner. परमेश्वरले नै हाम्रो निम्ति संगी चुनिदिनुहुन्छ। It should be done with prayer. यो चाहिँ प्रार्थनाको द्वारा हुनुपर्छ। We should seek His will. उहाँको इच्छालाई चाहिँ हामीले खोज्न पर्छ। Otherwise, looking at people, नत्र भने मान्छेलाई हेरेर I am born again, she is born again, मैले पनि नयाँ जन्म त्यसले नयाँ जन्म पाएको and both of us like one अनि another. हामीले एकअर्कालाई मन पराउँछौँ In the whole world, love is the greatest thing. अनि सारा संसारमा त प्रेम नै सबैभन्दा महान कुरा हो। As long as we can love one another, what is there? हामीले एकअर्कालाई प्रेम गर्यो भने के छ र अरू कुरा We'll overcome every problem. हामीले सबै समस्याहरू हामी विजयी हुन्छौँ। Very soon you will find out you have made some choice. तर तपाईले चाँडै नै चाल पाउनुहुन्छ तपाईले भुल निर्णय लिनुभएछ। Marriage is a lifelong contract. यसकारण विवाह चाहिँ जीवनभरि रहने यो सम्बन्ध हो। Carelessly don't enter into it. यसकारण लापरवाहीको साथमा यसमा प्रवेश नगर्नुहोस्। Don't give promise to anybody. कसैलाई मौका नदिनुहोस्। Don't accept proposal from anybody. कसैबाट त्यो मग्नीको प्रस्ताव नराख्नुहोस्। Forgive me. If you have got born again parents, यदि तपाईको नयाँ जन्म पाएका आमा बाउ छन् भने give the honor to your parents also to be included in the decision of your marriage. अनि तपाईको जीवनको निर्णयमा जब तपाई प्रवेश गर्नुहुन्छ भने आफ्नो आमा बाउलाई आदर तपाईले गर्नुहोस्। I am not able to speak to you clearly. सफासँग मैले तपाईलाई भन्न सकिनँ। Oh, my young brother, young sister, this is important. यसका मेरा जवान भाइहरू मेरा जवान बहिनीहरू यो अति नै आवश्यक कुरा छ। Now coming back to our topic. फेरि हाम्रो विषयमा हामी आउँछौँ। After the marriage supper of the Lamb, थुमाको विवाह सके पश्चात we will be with the Lord. हामी प्रभुको साथमा हुनेछौँ। But earth will have a terrible time. र त्यसबेला चाहिँ पृथ्वीमा चाहिँ डरलाग्दो समय हुनेछ। In the earth, there will be 7 years of unimaginable tribulation. त्यस समयमा चाहिँ पृथ्वीमा 7 वर्षको कल्पना गर्न नसकिने सङ्कष्टका कुराहरू हुनेछन्। Anyhow, I am a forgetful fellow. म पनि बिर्सिहाल्ने व्यक्ति हुँ। I forgot to tell about the rapture one fact. ऱ्याप्चरको बारेमा एउटा कुरा भन्न बिर्सेछु मैले। Anyhow, forgive me for telling that now out of place. अब यो अर्कै कुरा विषय भयो तर म बताउँछु तपाईँलाई माफ गर्नुहोस् मलाई। The world would be a miserable place even at the time of rapture. ऱ्याप्चरको समयमा पनि यो जुन पनि संसार छ यो चाहिँ डरलाग्दै भएको हुन्छ। Some families, they will be terribly screaming, running here and there. अनि धेरै परिवारको लोगहरू यताउति कुदिरहेका हुन्छन्, चिच्याइरहेका हुन्छन्। Husband born again, नयाँ पति नयाँ जन्म पाए, wife and children not born again, पत्नी अनि छोराछोरीले नयाँ जन्म नपाए, always laughing at him, criticizing him. अनि सधैँ नै खिसी ठट्टा गरिरहने। But he would be raptured. तर अचानक ऊ त्यो माथि उठाइन्छ। Wife would be crying, children would be running, Daddy, my husband, no. अनि आज स्वास्नी कराइरहेको हुन्छ, छोराछोरी कराइरहेको हुन्छ, हाम्रो बाबु मेरो पति कहाँ गयो तिमी भनिकन। All would have slept in the night. राति सँगै सुतेको। Children would get up. नानीहरू उठ्छन्। Father and mother born again. आमा र बाउ नयाँ जन्म पाएका। Godly people अनि ईश्वरीय मानिसहरू raptured in the night. उनीहरू माथि उठाइयो। And morning, बिहानी पख mommy, आमा, daddy, बाबु, all house, सबै घरहरू they would run here and there. यताउति कुदिरहेको हुन्छ। Nobody would be there. कोही पनि त्यहाँ हुँदैन। Where is my father? मेरो बाउ कहाँ गयो? Oh, they will be just breaking their head, hitting on the wall, अनि टाउको भित्तामा ठट्टाउँदै Shouting. बसिरहेको हुन्छ, कराइरहेको हुन्छ, crying. चिच्याएर रोइरहेको हुन्छ। And many families will go through this. अनि यस प्रकारको अवस्थामा धेरै परिवारहरू जाने Loneliness. एकदम एक्लोपनामा। Not only that, त्यति मात्र होइन, suppose there is a pilot who is born again अनि पाइलट चाहिँ एउटा नयाँ जन्म पाएको and he is driving a plane. एउटा हावाजहाज कुदाइरहेको छ। When he is taken off, ऊ माथि उठाइन्छ। finished with the plane and the passengers. प्लेनमा भएका सबै प्यासेन्जर खत्तम। Same way train, ट्रेन पनि त्यस्तै हुन्छ, same way bus, बस पनि त्यस्तै हुन्छ, same way car. कार पनि त्यस्तै हुन्छ। So many terrible accidents. यति डरलाग्दो दुर्घटनाहरू यताउति भइरहेका हुन्छन्। And in the Senate and the councils and in the governmental things, अनि सरकारी कुराहरूमा काउन्सिलरमा now believers are there. विश्वासहरू त्यहाँ छन् भने When they are raptured उनीहरू जब माथि उठाइन्छन् and the seats will be vacant, त्यहाँनिर त्यो सिटहरू खाली हुन्छ, nothing will move. केही पनि चल्दैन। Every time the radio will be full of this news. अनि रेडियोले खबर दिइरहेको हुन्छ घरिघरि That minister gone त्यो मिनिस्टर गएछ, and this president is not त्यो there. प्रेसिडेन्ट पनि त्यहाँ छैन He ran रहेछ, away. ऊ भाग्यो, He is missing and she is ऊ missing. पनि छैन त्यो पनि छैन, त्यो All पनि छैन। missing. सबै हरायो। Confusion everywhere. त्यहाँनिर सबै गडबडी भइरहेको हुन्छ। Not only that, त्यति मात्र होइन, then immediately tribulation follows तत्कालै सङ्कष्ट सुरु भइहाल्छ। and full of fear त्यहाँनिर डर हुन्छ। because
all this cozy, comfortable feeling will go away in the time of tribulation. सङ्कष्टको समयमा चाहिँ सुविस्तासँग बस्ने शान्तिसँग बस्ने सबै कुराहरू हराएर जान्छ And filled with fear because of that wicked people who would be coming to rule the people. अनि त्यो व्यक्ति दुष्ट व्यक्ति जसले चाहिँ अब संसारमा राज्य गर्न आउँछ त्यो मानिसको कारणले गर्दाखेरि गडबडी हुन्छ Full of suspicion. त्यहाँनिर शङ्काका कुराहरू हुन्छ And no sleep in the night and no safety in the daytime. राति पनि सुत्न पाइँदैन दिउँसो पनि एकदमै दुःख मात्रै This भइरहेको is the rapture. यो चाहिँ ऱ्याप्चरको If you are not born again, यदि तपाईँ नयाँ जन्म पाउनुभएको this is the rapture. यो चाहिँ माथि उठाउने If you are not living for the Lord, यदि प्रभुको निम्ति तपाईँ जीवित रहनुभएको beloved, God has called you so that you may be prepared to be raptured. प्रभुले तपाईँलाई बोलाउनु भएको छ ताकि त्यो माथि उठाइमा तपाईँ पनि तयार भएको होस् After the marriage supper of the Lamb and the judgment seat of Christ and reward, अब विवाहको थुमाको भोज चाहिँ सकिएपछि अनि त्यो न्याय आसनमा सबै इनाम दिने काम सकिएपछि and these 7 years of tribulation, 7 वर्षको सङ्कष्ट जुन पनि छ we want to tell you that there will be 3 kinds of tribulation. 3 प्रकारका सङ्कष्टका कुराहरू त्यहाँ हुने